नमस्कार अरुण नेपालमा यहाँहरूलाई स्वागत छ। आज बुधबार तदनुसार असार 22 गते चिसो अधिवक्ता लाइसेन्स परीक्षाको पहिलो नजुरको अडियो लिएर प्रस्तुत भएको छु। नजुरको पूर्ण पाठ डिस्क्रिप्सन बक्समा दिएको लिङ्क प्रयोग गरी डाउनलोड गर्नुहुन अनुरोध समेत छ। मेरो नम्बर 10639 अदालतको अपहेलना साल 2078 भाग 63 महिना जेठ असार पृष्ठ 203 अङ्क 2/3 फैसला मिति 2076 माघ 23 गते सर्वोच्च अदालत डिरेक्टर इजलास महान्यायाधीश श्री दीपक कुमार कार्की श्री मीरा खड्का श्री हरिकृष्ण कार्की श्री विशम्बर प्रसाद श्रेष्ठ श्री किशोर प्रसाद खतिवडा श्री डाक्टर आनन्द मोहन भट्टराई श्री प्रकाशमान सिंह रावत। मुद्दा अदालतको अवहेलना। पहिलो मुद्दा 74 NS 0013 निवेदक सर्वोच्च अदालतका शाखा अधिकृत मेजबन्धु पौड्याल विरुद्ध विपक्षी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत डाक्टर गोविन्द केसी। दोस्रो मुद्दा 74 CF 0009 निवेदक खोटाङ जिल्ला डिक्टेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 15 घरवाई हाल काजी कानामाता वार्ड नम्बर 11 बस्ने अधिवक्ता प्रयानाथ डुङ्गाना विरुद्ध विपक्षी कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेड सेन्ट्रल बिजनेस पार्क थापाथली काठमाडौँ समेत। अदालत सार्वजनिक संस्था हो। यसमा चलेका मुद्दाहरूमा मानिसहरूका विचार हुन सक्छन्। ती विचारहरू विभिन्न किसिमले व्यक्त पनि हुन सक्छन्। न्यायाधीशहरूले कहिलेकाहीँ नवीनता प्रतिक्रिया र टिप्पणीहरू पनि सुन्नु परिरहेको हुन्छ। ती सबैको पछि लागेर साध्य हुँदैन। यस्ता प्रतिक्रिया वा टिप्पणीहरूले नयाँ सम्पादनमा प्रतिकूल असर गरेको छैन वा अदालतको अख्तियारलाई प्रत्यक्ष चुनौती दिएको छैन भने उनीहरूले ती कुरालाई व्यवस्था गरेकै राम्रो हुन्छ। अभिव्यक्ति स्वतन्त्रता र अदालतको अवहेलनामा कार्य गर्न पाउने अधिकारबीच उचित सन्तुलन र सामञ्जस्यता कायम गर्नु र सहनशील लोकतन्त्रका मान्यताहरूलाई मजबुत बनाउँदै अघि बढ्नु अहिलेको आवश्यकता हो। खुला सुनवाई गर्ने अदालतले खुला संसारलाई स्वीकार गर्नुपर्छ। अवहेलनाको अस्त्रको जथाभावी प्रयोग गरी न्यायलाई नै विकृत पारिनु नहुने। वर्तमान संविधानले सुम्पेको क संविधान कानुन र न्यायका मान्य सिद्धान्त अनुसार न्यायिक अधिकारको प्रयोग गर्ने जिम्मेवारी ख अभिलेख अदालतको हैसियतमा आफ्नो र मातहत अदालतको न्यायिक अधिकारलाई अक्षुण राख्ने दायित्व र ग न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारवाही चलाउने अख्तियारीलाई संविधानका मूल मान्यता यसको लोकतान्त्रिक बनोट स्वच्छ सुनवाईका सिद्धान्त र खुला इजलासबाट न्याय सम्पादन गर्नुपर्ने प्राथमिक दायित्वसँग सामञ्जस्यता कायम हुने गरी हेर्नुपर्ने। विचार र अभिव्यक्ति सूचना तथा सञ्चार सम्बन्धी हक लगायत अन्य मौलिक हकहरूको सम्मान हुने गरी उठेका विषयवस्तुहरूमा सन्तुलित रूपमा प्रयोग गर्नुपर्ने दायित्व अदालतमा रहेको हुन्छ। तर कुनै प्रकाशन वा अभिव्यक्तिले न्यायको प्रवाहलाई अवरुद्ध गर्छ, अवाञ्छित लाञ्छना लगाएर न्यायिक कार्यमा भ्रम सृजना गर्न खोज्छ वा अदालत र यसमा संलग्न न्यायाधीश वा कर्मचारी मुद्दाका पक्ष र कानुन व्यवसायीलाई न्यायको मार्गबाट विचलित गर्ने मनसायका साथ काम गरेको छ, दूषित मनसायका साथ जनताको नजरमा न्यायपालिकाको प्रतिष्ठा गिराउने कार्य गरेको छ भने सो कुरा सह्य हुँदैन। त्यस्तो कार्य अवश्य पनि अवहेलनाको विषय बन्दछ र यस्तो काम कारवाही रोक्ने र दोषी उप सजाय गर्ने अधिकार अदालतले राख्ने। निवेदकका तर्फबाट विद्वान अधिवक्ताहरू डाक्टर श्री शिव कुमार यादव श्री तोयानाथ डुङ्गाना श्री अरुण कुमार गेवाली र निवेदक श्री तोयानाथ डुङ्गाना। विपक्षीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री शम्भु थापा विद्वान अधिवक्ता श्री ओम प्रकाश आर्याल श्री टीकाराम भट्टराई र श्री कृष्ण थापा। अविलम्बित नजुरहरू नेपाल कानुन पत्रिका 2070 मेरो नम्बर 9105 पृष्ठ 56 नेपाल कानुन पत्रिका 2068 मेरो नम्बर 8757 पृष्ठ 77
नेपाल कानुन पत्रिका 2061 मेरो नम्बर 8660 पृष्ठ 1243 नेपाल कानुन पत्रिका 2068 मेरो नम्बर 8539 पृष्ठ 89 नेपाल कानुन पत्रिका 2067 मेरो नम्बर 8342 पृष्ठ 556 नेपाल कानुन पत्रिका 2066 मेरो नम्बर 8076 पृष्ठ 252 नेपाल कानुन पत्रिका 2064 मेरो नम्बर 7839 नेपाल कानुन पत्रिका 2063 मेरो नम्बर 7801 नेपाल कानुन पत्रिका 2057 मेरो नम्बर 6916 पृष्ठ 521 नेपाल कानुन पत्रिका 2057 मेरो नम्बर 6870 पृष्ठ 197 नेपाल कानुन पत्रिका 2056 मेरो नम्बर 6808 पृष्ठ 791 नेपाल कानुन पत्रिका 2055 मेरो नम्बर 6608 पृष्ठ 593 नेपाल कानुन पत्रिका 2055 मेरो नम्बर 6551 पृष्ठ 302 नेपाल कानुन पत्रिका 2054 मेरो नम्बर 6412 पृष्ठ 404 नेपाल कानुन पत्रिका 2052 मेरो नम्बर 5042 पृष्ठ 83 नेपाल कानुन पत्रिका 2049 मेरो नम्बर 4604 पृष्ठ 4049 नेपाल कानुन पत्रिका 2047 मेरो नम्बर 4104 पृष्ठ 266 नेपाल कानुन पत्रिका 2047 मेरो नम्बर 4050 पृष्ठ 49 नेपाल कानुन पत्रिका 2045 मेरो नम्बर 3524 पृष्ठ 703 नेपाल कानुन पत्रिका 2042 मेरो नम्बर 2404 पृष्ठ 586 नेपाल कानुन पत्रिका 2036 मेरो नम्बर 1269 पृष्ठ 149 नेपाल कानुन पत्रिका 2035 मेरो नम्बर 1197 पृष्ठ 168 नेपाल कानुन पत्रिका 2033 मेरो नम्बर 981 पृष्ठ 19 नेपाल कानुन पत्रिका 2028 मेरो नम्बर 602 पृष्ठ 133 नेपाल कानुन पत्रिका 2025 मेरो नम्बर 415 पृष्ठ 134 नेपाल कानुन पत्रिका 2023 मेरो नम्बर 327 पृष्ठ 82 सम्बद्ध कानुन नेपालको संविधान मुलुकी अपराध संहिता 2074 मुलुकी देवानी कार्यविधि संहिता 2074 व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075 अपराध पीडित संरक्षण ऐन 2075 बालबालिका सम्बन्धी ऐन 2075 फैसला न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई नेपालको संविधानको धारा 128 उपधारा 4 र न्याय प्रशासन ऐन 2073 दफा 17 उपदफा 4 बमोजिम यस अदालतमा दायर हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं तर यस प्रकार छ संविधानको धारा 128 उपदफा 4 र न्याय प्रशासन ऐन 2073 दफा 17 उपदफा 4 बमोजिम यस अदालतमा दायर हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं थर यस प्रकार छ मुद्दा नम्बर 074MS00013 को तथ्य निवेदक प्राध्यापक डाक्टर श्री शशि शर्मा विपक्षी त्रिभुवन विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री समेत भएको 70W0571 उत्प्रेषण रित निवेदनमा यस अदालतबाट मिति 2074/9/23 गते भएको आदेशलाई लिएर आज मिति 2074/9/24 गते दिउँसो 2:48 प्रकाशित अनलाइन खबरमा लगायतका समाचारमा प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा माग गर्दै त्रिभुवन विश्वविद्यालय सिक्किम अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आमरण अनसन सुरु गरेका छन् प्रधान न्यायाधीश गोपाल पराजुली समेतको संयुक्त इजलासले शशि शर्मालाई पुनर्वाली गर्न आदेश दिए लगतै डाक्टर गोविन्द केसीले अनसन सुरु गरेका हुन् त्यसअघि पत्रकार सम्मेलन गरेर डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीलाई भ्रष्ट र माफियाको आरोप लगाए उनले हाम्रो न्यायालय न्याय दिन होइन न्यायको किनबेच गर्ने भ्रष्ट र अपराधीसँग मिलमत गरेर तिनीहरूको संरक्षण गर्ने तथा इमान्दारहरूलाई दण्डित गर्ने गिरोहको नियन्त्रणमा छ भनेका छन् न्यायालयलाई व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम र आफ्नो न्यायिक अपराध छोप्ने खोल बनाएको भन्दै उनले भनेका छन् न्यायालयको मर्यादा बचाउन पनि भ्रष्ट र माफिया प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध लड्नुको अब विकल्प छैन डाक्टर गोविन्द केसीले
पांच बुद्धि माग राख्दै गोपाल परेशजीको राजीनामालाई पहिलो माग बनाएर अनसन बसेका छन्। साथै प्रधान न्यायाधीशमाथि छानबिन गरेर कारवाही गर्नुपर्ने बताएका हुन्। त्यसै क्रममा चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगंजको डिनमा डाक्टर शशि शर्मालाई बहाली गर्न दिएको आदेश विरुद्ध प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा माग राखी डाक्टर गोविन्द केसीले पत्रकार सम्मेलन गर्दै अनसनको घोषणा गरेका हुन्। गोपाल पराजुलीले कानून र विधिको शासन पालना नगरी कानूनलाई निकृष्ट व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम तथा आफ्नो न्यायिक अपात छोप्ने खोल बनाएकोले निज विरुद्ध लड्नुको विकल्प छैन भन्ने प्रकृतिका समाचार सेतपाटी अनलाइन र अनलाइन खबरमा प्रकाशित गरेकोले निज डाक्टर गोविन्द केसीलाई नेपालको संविधानको धारा 128 उपधारा 4 र न्याय प्रशासन ऐन 2073 दफा 17 बमोजिम अदालतको अवहेलनामा हरेसम्मको सजाय गरिपाऊ भने यस अदालतका शाखा अधिकृत नेत्रबन्ध पौडेलले मिति 2074/9/24 पेश गरेको प्रतिवेदन प्रतिवेदन साथ पेश भएको विपक्षी गोविन्द केसीको नामबाट प्रकाशित प्रेस विज्ञप्ति र विभिन्न अनलाइन समाचारमा प्रकाशित समाचार सामग्री हेर्दा संविधान कानून यस अदालत र महाधिवक्ताका विभिन्न अदालतबाट भएको फैसला विरुद्ध आम जनमानसमा भ्रम पार्ने गरी नेपालको न्याय व्यवस्था न्यायपालिका र न्यायाधीशहरूका विरुद्ध अमर्यादित अशिष्ट र अदालतको अवहेलनाजनक अभिव्यक्ति उल्लेख गरेको देखिँदा निजलाई पक्राउ गरी मिति 2074/9/25 बिहान 9 बजे यस अदालतमा हाजिर हुन उपस्थित गराउनु भनी नेपाल सरकार गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयको नाममा लेखी पठाउनु भन्ने बेहोराको यस अदालतको मिति 2074/9/24 आदेश गोविन्द केसीलाई पक्राउ पुजी दिई पक्राउ गरी यसै पत्रसाथ सम्मानित अदालतमा उपस्थित गराइएको छ भन्ने बेहोराको महानगरीय प्रहरी परिसर काठमाडौँको मिति 2074/9/25 पत्र अनलाइन र सेतपाटी लगायतका खबर बारेमा म भन्न सक्दिनँ मिति 2074/9/24 प्रेस विज्ञप्ति मैले प्रेसित गरेको हुँ अदालतको अवहेलना हुने गरी अशिष्ट र अमर्यादित तरिकाले प्रकाशन गरेको होइन अदालतप्रति सम्मान छ मेरो सम्मानित प्रधान न्यायाधीश गोपाल पराजुलीले गरेको कतिपय निर्णयले अन्यथा भएकोले प्रेस विज्ञप्ति निकालेको हो त्यसलाई पुष्टि गर्न मिति 2074/9/25 विवरण र अनलाइनबाट प्राप्त प्रधान न्यायाधीशको 2 नागरिकताको प्रतिलिपि पेश गरेको छु अदालतको आदेश एवं फैसलाप्रति घृणा सिर्जना गर्ने अभिव्यक्तिको अदालतको अवहेलनामा सजाय हुन्छ भन्ने मलाई थाहा छ सही न्याय सम्पादन गर्ने न्यायाधीशहरूलाई म सम्मान गर्दछु गलत निर्णय र काम गर्ने न्यायाधीशको बारेमा बोल्दा अदालतको अवहेलना होइन सम्मान हुन्छ मैले भावनामा बोलेको होइन मेरो यो प्रयासले अदालत र जनमानसमा राम्रै प्रभाव पारोस् भनेर बोलेको हो मैले मलाई नागरिक समाजको अगुवा भनेको छैन म सामान्य सचेत नागरिक मात्र हुँ न्याय सबैले पाउनु पर्दछ मैले मेरो पक्षमा मात्र फैसला हुनुपर्दछ भनेको होइन न्यायमा विकृति भित्रिएको देखेर शुद्धिकरणको लागि बोलेको हुँ सही फैसला भएको भए आलोचना गर्नुपर्ने थिएन फैसलाको स्वास्थ्य आलोचनाले अदालतको अवहेलना हुँदैन अहिलेको मेरो यो प्रयास भनेको मुलुकमा लोकतन्त्र र विधिको शासन स्थापित गराउनु हो मेरो अभिव्यक्ति अनर्गल होइन 3 करोड नेपाली नागरिकको संविधान प्रदत्त बाँच्न पाउने नैसर्गिक अधिकारमा हनन हुने फैसला भएकोले मैले सबैलाई सचेत गराउन खोजेको हुँ लोकतन्त्र र विधिको शासन स्थापित गराउन बोलेको हुँ न्यायपालिका विरुद्ध बोलेको होइन मैले 1.5 दशकदेखि मेडिकल कलेज सुधार गर्ने प्रयास गर्दै आएको छु मेडिकल कलेज सुधारको लागि मेरो आन्दोलन जारी छ अहिले पनि म अनसनमा थिएँ प्रहरीले पक्राउ गरेर यहाँ ल्याएको हो यस अदालतबाट भएको आदेशले निजी मेडिकल कलेजका माफियाले प्रश्रय पाई गुणस्तरहीन स्वास्थ्य कर्मी उत्पादन हुने र स्वास्थ्य क्षेत्रमा विकृति विसङ्गति आई 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड भएकोले त्यस्तो आदेश गर्ने न्यायाधीश विरुद्ध लड्नु मेरो कर्तव्य हो मेरो आन्दोलन गलत निर्णय गर्ने न्यायाधीश विरुद्ध हो न्यायालय विरुद्ध होइन प्रधान न्यायाधीश न्याय सम्पादन र न्याय प्रशासनको नेतृत्व निष्पक्ष ढङ्गले सञ्चालन गर्ने आदर्शवादी अनुकरणीय व्यक्ति हुनुपर्नेमा उमेर शैक्षिक योग्यता राजस्व शैली आयल निगम एनसिएल भूमाफिया र नातावाद लगायतका क्रियाकलाप गरेको कारण प्रधान न्यायाधीशबाट अदालतको अवहेलना भएको छ मैले अदालतको अवहेलना गरेको छैन बरु प्रधान न्यायाधीश गोपाल पराजुलीलाई न्याय छानबिनको दायरामा ल्याई कारवाही भएमा न्यायपालिका आस्थाको केन्द्र बन्छ भन्ने सम्म बेहोराको विपक्षी डाक्टर गोविन्द केसीले यस अदालतमा गरेको बयान डाक्टर गोविन्द केसीले प्रेस विज्ञप्तिमा विभिन्न कुराहरू लेख्नु भए तापनि अदालतमा बयान गर्दा न्याय सम्पादन गर्ने न्यायाधीशहरूलाई म सम्मान गर्दछु अदालतलाई घेराउने अभिव्यक्ति दिएको छैन स्वच्छ आलोचना गरी अदालत लगायत समाजलाई गजगचाएको हुँ भनी बयान गरेको देखिन्छ साथै विपक्षीको स्वास्थ्य अवस्था समेतलाई विचार गर्दा
प्रस्तुत युद्धमा पछि बुझ्दै जाँदा खबर बमोजिम हुने हुँदा हाललाई विपक्षी डाक्टर गोविन्द केसीलाई मुलुकी ऐन अदालती बन्दोबस्त 47 नम्बर बमोजिम तारेकमा राखी निजको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता डाक्टर श्री सुरेन्द्र भण्डारीको जिम्मा छोडी बाँकी कारवाही गर्नु। सम्मानित प्रथम न्यायाधीश गोपाल पराजुलीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दिएका दुवै नागरिकताको प्रतिलिपि न्याय परिषदबाट उमेरका सम्बन्धमा भएको निर्णय शैक्षिक योग्यताको प्रमाणका प्रतिलिपिहरू र निवेदक प्राध्यापक डाक्टर शशि शर्मा विपक्षी त्रिभुवन विश्वविद्यालयका कुलपति तथा सम्मानित प्रधानमन्त्री समेत भएको 70W 571 को रिट निवेदनमा मिति 2074/9/23 भएको आदेश सहितको मिसो झिकाउनु भन्ने बेहोराको यस अदालतको मिति 2074/9/26 को आदेश। यसमा निवेदक त्वयानाथ ढुङ्गाना विपक्षी कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेड सेन्ट्रल पार्क थापाथली काठमाडौँ समेत भएको 74CF0009 को अदालतको अवहेलना मुद्दा मिति 2074/11/23 को आदेश अनुसार मिति 74/11/27 गते जेतपुर इजलासमा पेश हुने भनी पेशी तोकिएकोमा निवेदक नेत्रबन्धु पौडेल विरुद्ध डाक्टर गोविन्द केसी भएको प्रस्तुत मुद्दामा पनि मिति 74/11/27 गतेको पेशीमा तोकिएकोले उक्त दुवै मुद्दाको विषयवस्तु र प्रकाशन सामग्री एकै रहेको विषयवस्तु समेत समान भएको र सर्वोच्च अदालत नियमावली नियम 22(2)(6) मुद्दामा समावेश भएको कानुनी प्रश्नको जटिलता र महत्त्वको विचार गरी प्रधान न्यायाधीशले विरेतपुर इजलासमा पेश गर्न तोक्न सक्ने व्यवस्था रहेको सन्दर्भमा विषयवस्तुको गम्भीरता समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दा समेत निवेदक त्वयानाथ ढुङ्गा विपक्षी कान्तिपुर टेली पब्लिकेसन प्राइभेट लिमिटेड भएको 74CF0009 को मुद्दासँग लगाउमा राखी पेशी चढाउन उपयुक्त हुने देखिँदा सम्मानित प्रधान न्यायाधीश ज्यू समक्ष पेश गरी आएको आदेश बमोजिम गर्न उपयुक्त हुनेदेखि उचित विकासको लागि पेश गरेको छु भन्ने ब्यौराले पेश भएको टिप्पणीमा सम्मानित प्रधान न्यायाधीशले 74CF0009 को मुद्दासँग लगाउमा राख्नु भन्ने ब्यौराको मिति 2074/11/23 गरेको आदेश। मुद्दा नम्बर 074CF0009 को तथ्य। नेपालको संविधानले प्रतिबद्ध गरेको नागरिक स्वतन्त्रता मौलिक अधिकार मानव अधिकार कानुनको शासन स्त्री स्वतन्त्रता र बालिक मताधिकार लगायतका मौलिक हक अधिकारको संरक्षण सक्षम स्वतन्त्र र निष्पक्ष न्यायपालिकाबाट मात्र सम्भव छ भन्ने कुरा विश्वभर प्रचलनमा रहेको छ। स्वतन्त्र रूपमा न्याय सम्पादन गर्न अवरोध भएमा जनताका मौलिक हक अधिकारहरू कुण्ठित हुन्छन्। अदालतलाई स्वतन्त्र र निष्पक्ष रूपमा न्याय निरूपण गर्नबाट वञ्चित गर्ने नियतले कसैले कुनै न्यायाधीशको बारेमा अनर्गल प्रचार प्रसार गर्दा न्यायाधीशको मनोबल गिरी आदेश वा फैसलामा प्रभाव पर्न सक्ने प्रबल सम्भावना हुन्छ। त्यस्तो भएमा जनता निष्पक्ष न्याय पाउनबाट वञ्चित हुन सक्छन्। यस्ता अनर्गल प्रचारले अदालतप्रतिको विश्वासमा कमी आउने कुरालाई मनन गरेर विधायिकाले न्याय प्रशासन ऐन 2073 दफा 17 उपदफा 4 कारवाहीको व्यवस्था गरेको छ। विपक्षी नम्बर 2-5 कान्तिपुर दैनिक पत्रिकामा पटक पटक बालवाडा प्रधान न्यायाधीश गोपाल पराजुलीको बारेमा अनर्गल विवरण राखी प्रचार गरी जनमानसमा भ्रम छर्दै आएकोमा मिति 2074/10/27 गते उक्त पत्रिकाको पहिलो पृष्ठमा प्रधान न्यायाधीशका चार थरीका जन्ममिति भन्ने शीर्षकमा समाचार प्रकाशन भएको छ। त्यसै गरी मिति 2074/10/28 गते डाक्टर गोविन्द केसीको पत्रकार सम्मेलनको हवाला दिई प्रधान न्यायाधीशको जन्ममितिको प्रतिलिपि निवेदनबाट फेरबदल भन्ने र मिति 74/10/29 प्रधान न्यायाधीशका नागरिकतामा 3 जन्ममिति भनेर समाचार प्रकाशन गरी जनमानसमा भ्रम छर्ने दुष्प्रयास गरेका छन्। यथार्थमा पहिले लिएको नागरिकतामा वर्ष मात्र उल्लेख भएकोले पछि जिल्ला प्रशासन कार्यालयबाट संशोधन गरी वा सच्चाइ श्रेष्ठा अध्यावधि रहेको नागरिकतालाई गलत अर्थ लगाई प्रचार प्रसार गरेको कारण अदालतको अवहेलना भएको छ। फैसला गर्ने न्यायाधीशको मनस्पटलमा मानसिक विचलन ल्याई अवरोध गर्न पटक पटक समाचारहरू प्रकाशन भएका छन्। अनर्गल रूपमा प्रकाशित समाचारले अदालतमा विचाराधीन मुद्दामा प्रतिकूल प्रभाव पर्दछ। त्यसको साथै प्रधान न्यायाधीशले गर्ने न्याय प्रशासन साप्ताहिक पेशी तोक्ने इजलास गठन गर्ने खास प्रकृतिका मुद्दा हेर्ने न्यायाधीशको समूह गठन गर्ने र न्याय परिषदको अध्यक्षता गर्ने समेतका काम कारवाहीमा प्रभाव पर्नेछ। अत न्यायपालिकाको बुन्न लागेको साथ बचाउन गलत र भ्रामक समाचार प्रकाशन गरी सर्वोच्च अदालत र सम्माननीय प्रधान
न्यायाधीशको न्याय निरूपण गर्ने कार्यमा अवरोध पुर्याउने विपक्षीहरूलाई न्याय प्रशासन ऐन 2073 दफा 17 उपदफा 4 बमोजिम हदेसम्मको सजाय गरी पाऊ भन्ने समेत बेहोराको तोयनाथ डुङ्गानाले यस अदालतमा पेश गरेको निवेदन। कान्तिपुर दैनिक पत्रिकामा प्रकाशित विभिन्न समाचार टिप्पणी सम्पादकीय समेतका सामग्रीहरू हेर्दा प्रथम दृष्टिमा नै अदालतप्रति अनास्था पैदा गरी अदालत र यसमा कार्यरत न्यायाधीशको बारेमा अनुचित भ्रम सृजना गरी समग्र न्यायपालिकालाई कमजोर बनाउने स्वतन्त्र र सक्षम न्यायपालिकाबाट स्वच्छ न्याय प्राप्त गर्ने सर्वसाधारण नागरिकको हक अधिकारमा बाधा सृजना गर्ने न्यायाधीशको मनोबल कमजोर बनाउने र अन्तत न्यायिक प्रक्रियामा नै अवरोध पुर्याउने कुलुषित र दुराशयपूर्ण रहेको भन्ने तथ्य त्यसमा प्रयोग भएको अभिष्ट भाषा शैली र पटक पटकको कपकल्पित तथ्यको श्रृङ्खलाबाट पुष्टि हुन आउँछ। नेपालको संविधान धारा 17 उपधारा 2 अध्याय क्रममा विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं धारा 19 उपधारा 1 संसारको हकको प्रत्याभूत गरेको भए पनि ती हकहरू निरपेक्ष छैनन्। ती हकको प्रयोग गर्दा सार्वजनिक शिष्टाचार एवं नैतिकताको प्रतिकूल र अदालतको अवहेलना नहुने गरी गर्नुपर्ने स्पष्ट सीमा संविधानमा निर्धारण गरिएको छ। साथै छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 दफा 14 खण्ड ग 1 तथा 9 ले कसैको चरित्र हत्या वा अपमान हुने सदाचार नैतिकता सामाजिक मर्यादामा आघात पर्न जाने विषयवस्तु प्रकाशन गर्न निषेध गरेको कानुनी व्यवस्था प्रतिकूल यी विपक्षीहरूले संविधान र कानुनको व्यवस्था लपाउँदै अदालत न्यायाधीश र प्रधान न्यायाधीशको मान मर्दन गर्ने गरी अनर्गल सत्य र तथ्यमा आधारित नभएका समाचार प्रकाशन गरी संविधान तथा कानुन प्रतिकूल कार्य गरेको प्रथम दृष्टिमा नै देखिन आएकोले प्रस्तुत निवेदन दर्ता गरी विपक्षीहरूलाई न्याय प्रशासन ऐन 2073 दफा 17 र सर्वोच्च अदालत नियमावली 2074 नियम 59 बमोजिम अदालतको अवहेलनामा किन कारवाही र सजाय नगर्ने हो, आफू उप कारवाही र सजाय गर्न नपर्ने आधार र कारण भए समाधान न्याय प्राप्त भएको मितिले 3 दिनभित्र न्याय थाम्न नपाउने गरी यस अदालतमा बयान गर्न स्वयं उपस्थित हुनु भनी विपक्षीका नाममा समाधान जारी गरी न्याय पानी गर्नु। साथै प्रेस काउन्सिल ऐन 2048 दफा 7 खण्ड खले स्वास्थ्य पत्रकारिताको विकास गर्न पत्र पत्रिका सम्बन्धी आचार संहिता तयार गरी लागू गर्ने असामाजिक आपत्तिजनक कुराहरूको सम्बन्धमा छानबिन गर्ने र दफा 12 पटक पटक व्यावसायिक आचार संहिता उल्लङ्घन गर्ने पत्रकारलाई निजले नेपाल सरकारबाट पाउने सहुलियत वा सुविधा आंशिक वा पूर्ण रोग लगाउने सिफारिस गर्ने समेतको व्यवस्था कानुनले गरेको देखिएको सन्दर्भमा प्रेस काउन्सिलले आफ्नो कानुन बमोजिमको दायित्व पूरा गर्नुपर्ने हुन्छ। यसका लागि विपक्षी कान्तिपुर दैनिकमा विभिन्न मितिमा प्रकाशित उल्लेखित समाचार सामग्रीहरूले पत्रकार आचार संहिता उल्लङ्घन गरे नगरेको तर्फ तत्काल छानबिन गरी जनमानसमा भ्रम पैदा गर्ने समाचारहरू पुनः प्रकाशन हुन नदिने लगायतका प्रेस काउन्सिल ऐनले दिएका अधिकारको तत्काल कार्यान्वयन गर्नु भनी प्रेस काउन्सिल नेपालको नाममा अन्तरिम आदेश जारी गरिदिएको छ भन्ने बेहोराको यस अदालतको मिति 2074/11/10 आदेश। म निर्देशक रहेको कान्तिपुर पब्लिकेसनले अदालतको अवहेलना हुने गरी समाचार प्रकाशन गरेको होइन। निवेदकको कान्तिपुर पत्रिकामा मिति 74/10/27 मिति 74/10/28 र मिति 74/10/29 प्रकाशित समाचारले अदालतको अवहेलना भएको भन्ने मुख्य निवेदन जिकिर भए पनि मेरो स्वतन्त्र न्यायपालिकाप्रति पूरा निष्ठा र आस्था छ। निवेदकले मेरो कुन काम कारवाहीले अदालतको अवहेलना भयो भनेर निवेदनमा उल्लेख गर्न सक्नु भएको छैन। त्यसको अतिरिक्त मिति 2074/11/10 आदेशमा पनि मैले अदालतको कुन आदेश वा फैसला पालना नगरेको भन्ने कुरा उल्लेख हुन सकेको नदेखिँदा प्रस्तुत मुद्दा खारेज गरी पाऊ भन्ने समेत बेहोराको विपक्षी स्वस्तिका सिरैयाले यस अदालतमा पेश गरेको लिखित जवाफ र गरेको बयान। हामीले सम्बन्धित अदालतको मान मर्यादा प्रतिष्ठा र गरिमाको सधैँ सम्मान गर्दै आएका छौँ। भविष्यमा समेत अदालतप्रति हाम्रो आस्था विश्वास र सम्मान रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। पत्रिका प्रकाशनको 2.5 दशकको यात्रामा हामीले विधिको शासन, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, मानव अधिकार लगायत प्रजातान्त्रिक मूल्य मान्यता र आधारभूत सिद्धान्तको अधीनमा रही निष्पक्ष, स्वतन्त्र र तथ्यपरक समाचार प्रकाशन गरी सर्वसाधारणलाई सुसूचित गर्दै आएका छौँ। न्यायपालिका सक्षम, स्वतन्त्र र विवादरहित भएमा मात्र पत्रकारिता क्षेत्र जीवन्त हुने कुरामा हाम्रो प्रकाशन गृहको मान्यता रहिआएको छ। यस प्रकाशन गृहबाट आजसम्म अदालतको मर्यादा, गरिमा र जनआस्थामा कमी आउने तथा न्याय सम्पादनमा अवरोध हुने गरी कुनै पनि समाचार प्रकाशन भएका छैनन्।
आजसम्म हामीले प्रकाशन गरेको समाचारको कारण हाम्रो प्रकाशन गृह र सम्बद्ध कसैलाई अदालतको अवहेलनामा सजाय भएको छैन। अदालतको घडीमा आँच आउने हाम्रो मनासाय छैन। हाम्रो उद्देश्य अदालतप्रतिको आस्था र विश्वास बढाउने रहिआएको छ। भविष्यमा पनि यो उद्देश्य रहिरहनेछ। त्यसमा प्रतिबद्धता व्यक्त गर्दछौँ। यस अदालतबाट हाम्रो नाममा म्याद थमाउन नपाउने गरी 3 दिनको समापन जारी भएको छ। तर किन म्याद थाम्न नदिने भन्ने सम्बन्धमा कुनै आधार र कारण उल्लेख भएको छैन। यसबाट आदेशकर्ता हाम्रो प्रकाशन गृहप्रति पूर्वाग्रही भई न्यायिक प्रक्रियाभन्दा पृथक र कठोर भएको महसुस भएको छ। यस अदालतबाट प्रेस काउन्सिलको नाममा जारी भएको अन्तरिम आदेश नेपालको संविधानको धारा 19(1)ले प्रत्यापित गरेको मौलिक हक विपरीत छ। विवादित जन्म मितिको विषयमा माननीय न्यायाधीश गोपाल पराजुली मिति 74/2/30 न्याय परिषद सचिवालयको बैठकमा आफै अध्यक्षको हैसियतले मिति 2073/9 निर्णय बदर गरेको देखिन्छ। मिति 2074/10/27 प्रकाशित समाचारमा उल्लेख भएको पहिलो जन्म मिति 2009/4/21 भएको कुरा न्याय परिषद बुलेटिन 2071/37 समर्थित छ। दोस्रो जन्म मिति 2010/1/13 उल्लेख भएको तथ्य पनि यही बुलेटिन 2058/14 कर्मचारी सञ्चय कोषको परिचय पत्र र नेपाल सरकार शिक्षा मन्त्रालय परीक्षा विभागको टु होम इट मे कन्सर्न भन्ने पत्रबाट देखिन्छ। तेस्रो जन्म मिति 2010/1/16 भन्ने कुरा नागरिकताको प्रमाणपत्रबाट देखिन्छ। यो तथ्यको आधारमा गोपाल पराजुलीले आफ्नो जन्म मिति 2010/1/16 भनेर दिएको अन्तर्वार्ता खण्डित भएको छ। कान्तिपुर पत्रिकामा प्रकाशित समाचार गोपाल पराजुलीको जन्ममितिसँग सम्बन्धित छ, न्याय सम्पादनसँग छैन। समाचार र न्याय सम्पादनको विषय फरक फरक हुन्। गोपाल पराजुलीको उमेरको विषय पूर्व प्रधान न्यायाधीश श्री रामकुमार प्रसाद शाह र श्री सुशीला कार्कीबाट नियमित गर्न निर्देशन भएको कुरा सञ्चार माध्यममा यस पूर्व नै प्रकाशित भइसकेको हुँदा हामीले प्रकाशन गरेको समाचार गोपाल पराजुलीप्रति लक्षित र प्राय छ भन्न मिल्दैन। गोपाल पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्र हामीले सृजना गरेको होइन। सरकारी अभिलेखबाट देखेको कुरा प्रकाशन गर्दा अदालतको अवहेलना हुँदैन। न्यायाधीशको पनि राष्ट्र र जनताप्रति जवाबदेहिता हुन्छ। विवादको न्यायिक निरूपण गर्ने न्यायाधीश आफै विवादमा पर्नु हुँदैन। कसैले मनोगत रूपमा सोचेको प्रायोजित र लक्षित रूपबाट लेखाएको पूर्वाग्रह द्वेष र इमी राखी गरेको कार्यबाट अदालतको अवहेलना स्थापित हुँदैन। अवहेलनाको कसुर स्थापित हुन न्याय सम्पादनमा अवरोध गरेको आदेश वा फैसलाको अवज्ञा गरेको हुनुपर्दछ। हामीले आदेश वा फैसलाको अवज्ञा नगरेको हुँदा प्रस्तुत मुद्दा खारेज गरिकौँ भन्ने समेत ब्योराको कैलाश सिरोया, सुधीर शर्मा र कृष्ण गेवालीको संयुक्त लिखित जवाफ र बयान। अदालतको अवहेलन सम्बन्धी विधिशास्त्रीय सिद्धान्त र यसका मान्यता एवं व्यवहारमा यसको प्रयोग सम्बन्धमा यस इजलासलाई वृहत व्याख्याको महसुस भयो। यसको साथै प्रस्तुत मिसनमा उठेका प्रश्नहरूको गम्भीरताले यो सो बारेमा गन्धम छलफल भई निर्णय हुन मुनासिब हुने भएकोले विषयको गम्भीरता समेत विचार गरी प्रस्तुत मुद्दाको सुनवाई पूर्ण वा वृहत्पूर्ण इजलासबाट हुनुपर्ने देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 नियम 22(6) र 23(6) बमोजिम सम्मानित प्रधान न्यायाधीशजी समक्ष पेश गर्नु भन्ने समेत ब्यौराको यस अदालतको संयुक्त इजलासको मिति 2074/11/22 आदेश बमोजिम सम्मानित प्रधान न्यायाधीशबाट वृहत्पूर्ण इजलासमा पेश गर्नु भन्ने ब्यौराको मिति 2074/11/23 भएको आदेश। यस अदालतको ठहर नियम बमोजिम दैनिक पेशी सूचीमा चढी पेशमा आएको प्रस्तुत मुद्दामा यस अदालतको तर्फबाट उपस्थित विद्वान अधिवक्ता डाक्टर श्री शिवकुमार यादव र श्री प्रणव बुद्धनाले विपक्षी डाक्टर गोविन्द केसीले यस अदालतमा सम्माननीय प्रधान न्यायाधीश श्री गोपाल पराजुली समेतको संयुक्त इजलासको मिति 74/9/23 प्राध्यापक डाक्टर शशी शर्मालाई पदमा बहाली गर्ने आदेश गरे पश्चात मिति 74/9/24 विभिन्न अनलाइन समाचारमा निज गोपाल पराजुलीको राजीनामा माग गर्दै अनसन बसेको कुरा प्रतिवेदनमा उल्लेख भएकोमा सो तथ्य निजको बयान समेतबाट पुष्टि भएको छ। विपक्षी डाक्टर गोविन्द केसीले बयानमा अदालतको अवहेलनामा हुने अभिव्यक्ति दिएको छैन र त्यस्तो क्रियाकलाप गरेको छैन भने पनि शशी शर्माले दायर गरेको 70(WO)/571 रिट निवेदनमा भएको आदेशलाई लिएर नै प्रधान न्यायाधीशको राजीनामा माग गर्दै अनसन बसेका छन्। त्यसै गरी विपक्षी डाक्टर गोविन्द केसीले आफ्नो अनसन प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध हो भनेर बयान गरेको देखिन्छ। विपक्षी आफैले बयानमा अनसन
गोपाल पराजुली विरुद्ध हो भनेको अवस्थामा निजले अदालतको अवहेलामा नगरेको भन्न मिल्दैन। शशि शर्माको रिट निवेदनमा भएको आदेशमा कुनै त्रुटि भएको भए न्यायिक तरिकाले त्रुटि सच्याउने बाटो अवलम्बन नगरी प्रधान न्यायाधीशको राजीनामा माग गरी अनसन बसेको कार्य अदालतको अवहेलना हो। न्यायिक तरिकाबाट बाहेक अदालतप्रति जनआस्था घटाउने किसिमबाट टिका टिप्पणी गरी हस्तक्षेप गर्न मिलेन। विपक्षी गोविन्द केसीको अनसन र त्यस विज्ञप्तिमा अभिव्यक्त कुराले यस अदालतप्रति अनास्था अविश्वास उत्पन्न भएको छ। न्याय प्रशासनमा अविश्वास र अनास्था उत्पन्न भएमा अदालतको अवहेलना हुने सम्बन्धमा निरञ्जन कुमार थापा विरुद्ध इन्द्रजित सिंह नेपाल कानुन पत्रिका 2036 माघ निर्णय नम्बर 1305 भएको मुद्दा र न्यायाधीशको काम कर्तव्य एवं आचरणमा आघात पर्ने गरी सार्वजनिक रूपमा बोल्ने लेख्ने गरेमा अदालतको मानहानि हुने सम्बन्धमा गणेश बहादुर सुनार विरुद्ध नेपाल सरकार नेपाल कानुन पत्रिका 2042 असोज निर्णय नम्बर 2404 भएको मुद्दामा र न्यायाधीशको अतिरिक्त कानुन व्यवसायीलाई गाली बेजती अनुचित बाधा वा अवरोध उत्पन्न गरेमा समेत अदालतको अवहेलना हुने सम्बन्धमा नरेश्वर भण्डारी समेत विरुद्ध नरेन्द्र कुमार केसी नेपाल कानुन पत्रिका 2054 फागुन निर्णय नम्बर 6808 भएको मुद्दामा सिद्धान्त प्रतिपादन भएको अवस्थामा न्याय प्रशासन र प्रधान न्यायाधीशको न्याय सम्पादनमा अवरोध हुने गरी विपक्षी डाक्टर गोविन्द केसीले गरेको कार्यले अदालतको अवहेलना नभएको भन्न मिल्दैन। तसर्थ माथि उल्लेख भएका आधार र कारणबाट समेत विपक्षी डाक्टर गोविन्द केसीलाई अदालतको अवहेलनामा सजाय हुनु पर्दछ भन्ने बेहोराको बहस प्रस्तुत गर्नुभयो। डाक्टर गोविन्द केसीको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री ओम प्रसाद अरियालले प्रधान न्यायाधीश श्री गोपाल प्रसाद पराजुलीले अस्वाभाविक तरिकाले प्रतिवेदन उठाउन लगाई अनसनमा रहेका डाक्टर गोविन्द केसीलाई पक्राउ गर्ने आदेश गरेबाट समेत अदालत डाक्टर गोविन्द केसीप्रति पूर्वाग्रही भएको प्रश्न देखिन्छ। व्यक्तिगत प्रतिशोधमा अदालतको अवहेलना मुद्दा चलाउन मिलेन। गोविन्द केसी उप उठान भएको प्रतिवेदनमा गोविन्द केसीले भनेको भनी अनलाइन समाचारको उदाहरण दिएकोमा समाचार प्रकाशन गर्ने सम्बन्धित प्रकाशकलाई उपस्थित गराई समाचारको प्रमाणिकता परीक्षण गरिएको छैन। डाक्टर गोविन्द केसीको बयानमा उल्लेख भएका कुराहरू निज न्यायाधीश पदमा नियुक्त हुँदाका वखतदेखि नै सार्वजनिक भएका विषय हुन्। प्रतिवेदनमा शशि शर्माको रिट निवेदनमा भएको आदेशलाई लिएर डाक्टर गोविन्द केसी अनसनमा बसेको भन्ने उल्लेख भए पनि डाक्टर गोविन्द केसीले गोपाल पराजुलीको फरक फरक नीति उल्लेख भएका नागरिकता भएकोले अनसन बस्नु भएको हो। डाक्टर गोविन्द केसी चिकित्सा क्षेत्र सुधारका लागि पटक पटक अनसन बस्दै आउनु भएको छ। नीति 2074/9/24 प्रेस विज्ञप्तिमा शशि शर्माको रिट निवेदन बेहोरा मात्र उल्लेख भएको छैन, विभिन्न मेडिकल कलेजको सम्बन्धमा भएका आदेश समेत उल्लेख भएका छन्। गैर कानुनी तरिकाले सम्बन्धन प्राप्त गरेका र सञ्चालन भएका मेडिकल कलेज विरुद्ध डाक्टर गोविन्द केसी पटक पटक अनसन बसेको कुरा सञ्चार माध्यममा प्रकाशन भइसकेका छन्। यसरी चिकित्सा क्षेत्र सुधारको लागि अनसन बस्ने व्यक्तिले गोपाल पराजुलीको विभिन्न नीति उल्लेख भएका नागरिकताको विषयमा अनसन बसेको कार्य अदालतको अवहेलना हुँदैन। विपक्षीको तर्फबाट बहस गर्नुहुने विद्वान कानुन व्यवसायहरूले उठाउनु भएको तर्क एवं विभिन्न प्रतिपादित सिद्धान्त यस विवादमा सान्दर्भिक छैन। तसर्थ प्रस्तुत मुद्दा खारेज हुनुपर्दछ भन्ने समेत बेहोराको गर्नुभएको बहस हुने निजले पेश गर्नुभएको बहसमा पनि अध्ययन गरियो। निवेदक तुयानाथ ढुङ्गानाको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री अरुण कुमार तिवारी र निवेदक श्री तुयानाथ ढुङ्गानाले प्रस्तुत विवादमा कान्तिपुर दैनिक पत्रिकासँग सम्बन्धित विपक्षीहरूले नीति 2074/10/27 गते प्रधान न्यायाधीशका चार थरी जन्म मिति नीति 2074/10/28 प्रधान न्यायाधीशको जन्म मितिको प्रतिलिपि निवेदनबाटै फेरबदल र नीति 2074/10/29 प्रधान न्यायाधीशको नागरिकतामा 3 जन्म मिति भन्ने शीर्षकमा आधारहीन एवं तथ्यहीन समाचार प्रकाशन गरेकोले प्रस्तुत मुद्दा दर्ता गरेको हो। विपक्षीहरूले गोपाल पराजुलीको जन्म मिति 2009/4/21 कायम गर्ने गरी न्याय परिषदबाट नीति 2073/9/1 निर्णय गरे पश्चात गोपाल पराजुलीको विभिन्न नीति उल्लेख भएका नागरिकता छन् भनेर समाचार प्रकाशित भइसकेको तथ्य प्रकाशन गरेको हो भन्ने बेहोराको बयान गरेको देखिन्छ। गोपाल पराजुलीले नीति 2030/4/21 महिना र गते उल्लेख नभएको 21 वर्ष पुगेको भनी वर्ष मात्र उल्लेख भएको नागरिकता लिएका थिए। पछि वर्ष महिना र गते उल्लेख भएको नागरिकताको प्रतिलिपि लिँदा जन्म मिति 2010/1/16 कायम भएको हो।
त्यसरी जन्म मिति 2010-1 स्वर कायम भएकोले स्वर नागरिकताको प्रतिलिपि लिई न्याय परिषदमा पेश गरेको र न्याय परिषदबाट मिति 2074-2030 मिति 2010-1 स्वर कायम गर्ने निर्णय भएको। त्यसरी न्याय परिषदबाट गोपाल परागुलीको जन्म मिति 2010-1 स्वर कायम गर्ने निर्णय यथावत रहेको अवस्थामा गोपाल परागुलीका फरक फरक मिति उल्लेख भएका नागरिकता छन् भने समाचार प्रकाशन गरेर कुनै पनि न्यायाधीश वा प्रधान न्यायाधीशको जन्म मिति विवादित बनाउन मिल्दैन। न्यायाधीश वा प्रधान न्यायाधीशको जन्म मिति वा शैक्षिक योग्यता विवादित बनाउने व्यक्तिलाई अदालतको अवहेलनामा कारवाही नगर्दा भविष्यमा अदालतको काम कारवाही प्रभावित हुने हुँदा अदालत प्रतिको मर्यादा र जनास्था कायम राख्न यस अदालतबाट यादवराज पोखरेलसम्म विरुद्ध रामकृष्ण बङ्गाल नेपाल कानुन पत्रिका 2066 ज्येष्ठ निर्णय नम्बर 8076 समेत भएको मुद्दामा प्रतिपादित सिद्धान्त अनुसार विपक्षीलाई सजाय हुनुपर्छ। जहाँसम्म न्याय परिषदका सचिव नित ध्वज मिरौलाले प्रधान न्यायाधीशको अवकाश मिति 74/81 भएको भनी पत्रचार गरेको भन्ने कुरा छ, त्यस सम्बन्धमा न्याय परिषदको मिति 73/91 निर्णय मिति 74/2030 परिवर्तन भएर गोपाल परागुलीको जन्म मिति 2010-1 कायम भएको छ। उक्त निर्णय हालसम्म कायम छ। गोपाल परागुलीले मिति 74/12/1 राजीनामा दिएर सोही मितिबाट अवकाश भएको भनी निजामती किताब खानाले निवृत्त वरण पत्र दिएको छ। यसरी प्रधान न्यायाधीशले दिएको मिति 74/12/1 राजीनामाले वैधानिकता पाएको अवस्थामा सोभन्दा पहिले नै मिति 74/10/27/28/29 कान्तिपुर दैनिक पत्रिकामा प्रकाशित समाचार तथ्यहीन र भ्रामक भएको प्रष्ट छ। तसर्थ कान्तिपुर दैनिक पत्रिकाका प्रधान सम्पादक समेतका विपक्षीहरूलाई कानुन बमोजिम अदालतको अवहेलनामा सजाय हुनुपर्दछ भन्ने बेहोराको बहस प्रस्तुत गर्नुभयो। विपक्षी कैलाश सिरोहिया समेतको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री शम्भु थापा, अधिवक्ताहरू श्री टीकाराम भट्टराई र श्री कृष्ण थापाले निवेदक तोयानाथ ढुङ्गनाले कान्तिपुर दैनिक पत्रिकामा मिति 74/10/27/28/29 प्रकाशन भएको समाचारले अदालतको अवहेलना भएको भनेर सजायको माग गरी निवेदन दिएको भए पनि उक्त प्रकाशित समाचारले तथ्यगत र वस्तुगत रूपमा अदालतको अवहेलना भएको भन्ने पुष्टि गर्न सकेको देखिँदैन। प्रस्तुत विवादमा न्याय परिषदको मिति 73/91 निर्णयको आधारमा हाम्रो पक्षले समाचार प्रकाशन गरेको हो। प्रधान न्यायाधीश गोपाल पराजुलीको विभिन्न मिति उल्लेख भएका नागरिकता भएको कुरा मिसिल संलग्न प्रमाणबाट देखिएको छ। त्यसै गरी निज गोपाल पराजुलीको जन्म मिति 2009/4/21 कायम भएकोले निज मिति 74/4/21 अवकाश भइसकेको भनेर न्याय परिषदका सचिवले मिति 74/11/30 परेको पत्रचार अन्यथा हुन सकेको छैन। विवादित अवस्थामा रहेर मिति 74/12/1 राजीनामा दिएर त्यसै अनुसार निवृत्त वरण भएको भन्ने आधारले मात्र गोपाल पराजुलीको जन्ममिति संशोधन हुन सक्दैन। अदालतको अवहेलनामा कसैलाई सजाय गर्न निजले न्याय सम्पादनमा अवरोध गरेको वा फैसला वा आदेशको अवज्ञा गरेको देख्नु पर्दछ। हाम्रो पक्षले फैसला वा आदेशको अवज्ञा गरेको भन्ने कुरा निवेदन लेखबाट देखेको छैन। राम्रो कामको लागि अनसन बस्दा अदालतको अवहेलना हुँदैन। कान्तिपुर पत्रिकामा प्रकाशित समाचारले यस अदालतको न्याय सम्पादनमा अवरोध पुगेको हो कि भन्नलाई गोपाल पराजुलीको नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्रमा फरक फरक मिति देखिएको तथ्यलाई प्रकाशन गर्दा न्याय सम्पादनमा अवरोध पुग्दैन। पत्रिकामा सत्य तथ्यमा आधारित भएर प्रकाशित समाचारले अदालतको अवहेलना भएको अर्थ गर्दा संविधानले नागरिकलाई प्रदान गरेको अभिव्यक्ति र प्रेस स्वतन्त्रता कुण्ठित हुनुहुँदा प्रस्तुत मुद्दा खारेज हुनुपर्दछ भन्ने समेत बेहोराको बहस प्रस्तुत गर्नुभयो। विषय हेर्दा प्रस्तुत मुद्दाहरूमा मूल रूपमा दुईवटा विषय उठेका देखिन्छन्। पहिलो, तत्कालीन प्रधान न्यायाधीश श्री गोपाल पराजुलीको उमेर सम्बन्धी विवादको विषयमा कान्तिपुर दैनिकमा मिति 74/27/28/29 प्रकाशित समाचारलाई लिएर अदालतको अवहेलना भयो भन्ने अधिवक्ता
तुवानाथ ढुङ्गानाले दिएको निवेदन र दोस्रो तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली सहितको संयुक्त इजलासबाट डाक्टर शशि शर्माको रिट निवेदन 70WO 571 मिति 74/9/23 भएको निर्णय आदेशको विषयलाई लिएर डाक्टर गोविन्द केसीले प्रकाशित गरेको विज्ञप्तिसहित उहाँका अभिव्यक्ति र onlinekhabar.com सहितका अनलाइन सञ्चारहरूमा आएको विचारलाई लिएर सर्वोच्च अदालतका शाखा अधिकृत नेत्रबन्धु पौडेलद्वारा दिएको प्रतिवेदनबाट उठेको अवहेलना सम्बन्धी विषय यी विवादहरू सुरुमा अलग अलग इजलासबाट हेरिएकोमा तुवानाथ ढुङ्गाना निवेदक रहेको कान्तिपुर दैनिकसँग सम्बन्धित विषय संयुक्त इजलास समक्ष पेश हुँदा अदालतको अवहेलना सम्बन्धी विधि शास्त्रीय सिद्धान्त र यसका मान्यता एवं व्यवहारमा यसको प्रयोग सम्बन्धमा इजलासलाई बृहत देखिएको महसुस भएको र विषयमा उठेका प्रश्नहरूको बारेमा गहनतम छलफल भई निर्णय हुन मुनासिब भएकोले विषयको गम्भीरता समेतलाई विचार गरी प्रस्तुत विषयको सुनवाई पूर्ण इजलास वा बृहत पूर्ण इजलासबाट हुनुपर्ने देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 22(2)(c) र 23(2)(c) बमोजिम सम्मानित प्रधान न्यायाधीश समक्ष पेश गर्नु भन्ने मिति 74/11/22 आदेश भएको र सो आदेश मिति 74/11/23 सम्मानित प्रधान न्यायाधीश समक्ष पेश भई उहाँबाट बृहत्तर इजलासमा पेश गर्नु भन्ने आदेश भएको रहेछ। तत्पश्चात नेत्रबन्धु पौडेल निवेदक रहेको निवेदनमा पनि विषयवस्तुको गम्भीरता समेतलाई मध्यनजर गरी 74CF 0009 मुद्दासँग लगाउन राखी पेशी चढाउन उपयुक्त देखिएको भनी अदालत प्रशासनबाट टिप्पणी उठी सम्मानित प्रधान न्यायाधीश समक्ष पेश हुँदा मिति 74/11/23 लगाउन राखी पेशी गर्नु भन्ने आदेश भएको रहेछ। यसरी हेर्दा पहिलो निवेदनमा तत्कालीन प्रधान न्यायाधीशको उमेर सम्बन्धी विवाद उठेको र दोस्रो निवेदनमा मूलत तत्कालीन प्रधान न्यायाधीश सहितको संयुक्त इजलासबाट भएको निर्णयको बारेमा व्यक्त विचारको विषय उठेको भए पनि दुवै विचारहरू संसार क्षेत्रबाट आम जनतामा प्रेसित समाचारको विषय हुँदा दुवैलाई एकैसाथ राखी हेर्न सकिने देखियो। संयुक्त इजलासबाट आदेश हुँदा अदालतको अवहेलना सम्बन्धी विधि शास्त्रीय सिद्धान्त र यस मान्यता एवं व्यवहारमा यसको प्रयोग सम्बन्धमा यस इजलासलाई बृहत व्याख्याको महसुस भएको भन्नेसम्म उल्लेख भएको छ। यस बारेमा के कस्तो प्रश्नहरूको निरूपण हुनुपर्ने हो भन्ने कुरा इजलासबाट स्पष्ट गरिएको देखिँदैन। यस स्थितिमा इजलास समक्ष पेश गरिएको विषयवस्तुलाई हेर्दा नेपालको संविधान धारा 17(2)द्वारा प्रत्याभूत विचार र अभिव्यक्तिको स्वतन्त्रता, धारा 19(19)द्वारा प्रत्याभूत सञ्चारको हक, धारा 20(20)द्वारा प्रत्याभूत न्याय सम्बन्धी हक, धारा 27(27)मा वर्णित सूचनाको हक र धारा 128(2)को उपधारा 2(2)मा वर्णित अभिलेख अदालतको अवधारणा, संविधान र कानुनको अन्तिम देखा गर्ने अधिकार र उपधारा 4(4)मा वर्णित अदालतको अवहेलनामा सजाय गर्न सक्ने अधिकार सहितका संवैधानिक व्यवस्था, ती व्यवस्था बीचको अन्तर्सम्बन्ध, मानव अधिकार कानुनले त्यसमा पारेको प्रभाव समेतका विषयमा चर्चा गरी विवादको निरूपण गर्नुका साथै एउटा विधि शास्त्रीय दृष्टिकोणको निर्माण गरिनु आवश्यक देखिन्छ। विक्रम सम्बत 2007 स्वतन्त्र न्यायपालिकाको जग हालियोदेखि सर्वोच्च अदालतले अदालतको अवहेलनामा सजाय गर्ने क्षेत्राधिकारको प्रयोग गरिआएको हो। हाल पनि नेपालको संविधानको धारा 128(4) उपधारा 4 र न्याय प्रशासन ऐन 2073 दफा 17(17)मा अवहेलनामा सजाय गर्न पाउने अधिकार यस अदालतलाई प्रदान गरिएको छ र सर्वोच्च अदालतको हकमा सो सम्बन्धी कार्यविधिबारे सर्वोच्च अदालत नियमावली 2074 नियम 59 व्यवस्था गरिएको छ। तर अवहेलनाको विषयमा हालसम्म छुट्टै कानुन निर्माण भएको अवस्था छैन। यस स्थितिमा एकातर्फ जनताको न्याय सम्बन्धी अधिकारसहित मौलिक अधिकार, विधिको शासन र मानव अधिकार, संविधानवाद र लोकतन्त्रको रक्षाको लागि अदालतको केन्द्रीय भूमिकालाई अक्षुण्ड राख्नु आवश्यक छ भने अर्कोतर्फ उपयुक्त कार्यको लागि न्यायका
आधारभूत मापदण्ड सहित स्वच्छ सुनवाईका सिद्धान्तहरूको सही किसिम सिद्धान्तहरूको सही किसिमले अनुसरण गरिनु र जनताका मौलिक हकहरूको निर्बाध उपभोग हुन सक्ने वातावरण कायम रहनु पनि उत्तिकै आवश्यक छ। यसको अतिरिक्त अवहेलनाको अधिकारको प्रयोग संविधान र कानुनमा वर्णित उद्देश्यभन्दा बाहेकका अन्य उद्देश्य नीति प्रयोग हुन नसकोस् मुद्दामा भएको बेइन्साफीको कारण सिर्जित आलोचना र समालोचना नसहने वा न्यायाधीशले व्यक्तिगत रूपमा जवाफ दिनुपर्ने वा व्यक्तिगत तहमा सम्बोधन गर्नुपर्ने विषयलाई पनि अवहेलनाको अस्त्र प्रयोग गरी दबाउन नखोजियोस् भन्ने विषयमा पनि अदालत त्यतिकै सतर्क रहनु आवश्यक छ। तसर्थ संयुक्त इजलासबाट पूरा इजलासमा पठाइएको सन्दर्भ समेतलाई दृष्टिगत गर्दा प्रस्तुत विवादमा दिएका प्रश्नहरूको निरूपण गर्नु वञ्चनीय देखिन्छ। एक, अदालतको अवहेलना सम्बन्धी विधि साक्ष्य अवधारणा के हो? दुई, अवहेलनामा सजाय गर्ने शक्तिबारे नेपालमा विकसित मान्यता के कस्तो छ र व्यवहारमा यसको प्रयोग के कसरी भइरहेको छ? तिन, वर्तमान संविधानले प्रत्यावत गरेका मौलिक हक र स्वतन्त्रताको सन्दर्भमा सञ्चार क्षेत्रले खेल्ने भूमिका र न्याय सम्पादन सम्बन्धी अदालतको शक्तिलाई अछुडा राख्न के कस्ता सीमारेखा कोर्नु जरुरी हुन्छ? चार, प्रस्तुत मुद्दाहरूको प्रकृति र उठाएका विषयहरूको सन्दर्भमा अदालतको अवहेलना हुन गएको छ वा छैन र प्रतिवादीहरूलाई अवहेलनामा सजाय गरिनुपर्ने हो वा होइन? गरिनुपर्ने पहिलो प्रश्न, अदालतको अवहेलना सम्बन्धी विधि शास्त्रीय अवधारणा के हो? अवहेलनामा कारवाही र सजाय गर्ने अदालतको अधिकार न्यायलाई अछुडा र सदा प्रभावकारी राख्नुपर्ने अदालतको दायित्वसँग सम्बन्धित छ। चाहे आकाशे खसोस् तर न्याय गरिनुपर्छ भन्ने न्यायको सर्वकालीन मान्यता हो। न्याय प्रदान गर्ने प्रमुख कार्य अदालत र न्यायिक निकायले गर्ने हुँदा न्यायको प्रवाहमा अवञ्चित हस्तक्षेप गर्ने अदालत न्यायिक निकाय र न्यायिक कार्यमा संलग्न व्यक्ति उप आक्रमण गर्ने होच्याउने बेकायदा बोल्ने अदालतको फैसला वा आदेश नमान्ने आदि कार्यलाई अस्वीकार गर्ने यो शक्तिलाई अदालतको अन्तर्निहित अधिकार मानिन्छ। कमन ल प्रणालीमा अदालतको अवहेलनामा सजाय गर्ने परिपाटीको सुरुवात 12 शताब्दीमा भएको देखिन्छ र विभिन्न रूपमा हाल ती प्रणाली अनुसरण गर्ने मुलुकहरूमा यो विद्यमान छ। नेपालमा विक्रम सम्बत 2007 अदालतको अवहेलनामा सजाय गर्न पाउने अधिकार अदालतलाई प्रदान गरिएको देखिन्छ। वर्तमान संविधानमा क, न्याय सम्पादनको कार्यमा अवरोध गर्ने र ख, अदालतको आदेश वा फैसलाको अवज्ञा गर्ने कार्यलाई अदालतको अवहेलना पनि यसको विषयवस्तु निर्धारण गरिएको देखिन्छ। ऐतिहासिक रूपमा के पनि देखिन्छ भने जबसम्म स्वतन्त्र न्यायपालिकाको अवधारणाको विकास भएको थिएन न्यायाधीशहरूले राजाको न्यायिक शक्तिको प्रयोग गर्ने हुँदा उनीहरू विरुद्ध कुनै कार्य गर्नु राजा विरुद्ध कार्य मानिन्थ्यो। त्यसैले न्यायाधीश वा न्यायको कार्यमा संलग्न व्यक्तिको कार्यमा अवरोध गर्ने वा उनीहरूको आदेशको अवज्ञा गर्ने व्यक्तिलाई अत्यन्त कडा सजाय दिने पनि गरिन्थ्यो। तर लोकतान्त्रिक व्यवस्थाको उदय पश्चात जब न्यायपालिकाले स्वतन्त्र न्यायको रूपमा काम गर्न थाल्यो, स्वतन्त्र निकायको रूपमा काम गर्न थाल्यो, तब न्याय शक्तिको आडमा भन्दा पनि न्यायको आफ्नै मूल्य स्थापित हुनुपर्ने मान्यता कायम हुन पुग्यो। परिणामत अवहेलना बारेको दृष्टिकोण पनि बदलिनु पर्ने र कारवाहीमा पनि स्वच्छ सुनवाईका सिद्धान्तहरूको अनुसरण गरिनुपर्ने एवं सजायमा पनि मानवीय दृष्टिकोण रहनुपर्ने आदि कुराको आवश्यकता महसुस हुन थाल्यो। अदालतको अवहेलनाको विधि शास्त्रको विकास क्रमलाई हेर्दा प्रारम्भिक चरणमा न्यायाधीश कर्मचारी वकिल जुरी साक्षी उपरको आक्रमण उनीहरूले गरेको कार्यमा प्रतिरोध जथाभावी बोल्ने कार्य आदिलाई अवहेलना मानिन्थ्यो र यसमा सम्बन्धित व्यक्तिहरूको शारीरिक उपस्थिति जरुरी हुन्थ्यो। तब जब प्रेस जगतको उदय र प्रकाशनको कार्यको थालनी हुन थाल्यो न्यायिक कार्यमा अवरोधको लागि सम्बन्धित व्यक्तिको अदालतमा शारीरिक उपस्थिति जरुरी रहन छोड्यो। अर्थात् अदालत बाहिर भइगरेका अवाञ्छित कार्यले पनि न्यायमा
तत्कालको न्यायमा तत्कालमा के कस्तो खतरा उत्पन्न गर्यो भनी हेर्ने र बनियतपूर्वक जनतामा अदालतको प्रतिष्ठा गिराउने प्रत्यक्ष वा परोक्ष कार्य भएमा त्यसलाई अदालतको अवहेलनाको दायराभित्र ल्याइन थालेको देखिन्छ। कालक्रमले अदालतको आदेश नमान्ने वा समावनको उल्लङ्घन गर्ने कार्य, अदालत र यसको कारवाहीको विरुद्ध मल्लागी र बेकायदा बोल्ने न्यायाधीश र कर्मचारीहरू बारेमा जनतामा भ्रम फैलाउने कार्य, विचाराधीन मुद्दामा न्याय सम्पादनमा प्रत्यक्ष वा परोक्षमा हस्तक्षेप गर्ने कार्यलाई अवहेलनाको क्षेत्र अधिकारभित्र राखिन थाल्यो। अवहेलना सम्बन्धी विधि शास्त्रको विकासको क्रममा अदालतमा अदालत विरुद्ध भइगरेको कार्यको प्रकृतिको आधारमा अवहेलनालाई फौजदारी र देवानी अवहेलना गरी भाग दुई भागमा विभाजन गरिएको तथा यसलाई प्रत्यक्ष परोक्ष सम्भावित आदि पनि वर्गीकृत गरिएको पनि पाइन्छ। न्याय सम्पादनको कार्य राज्यको एउटा आधारभूत कार्य हो, आधुनिक सभ्य समाज र राज्य न्यायमा आधारित हुन्छ। हरेक लोकतान्त्रिक मुलुकको संविधानले न्यायपूर्ण समाजको परिकल्पना गरेको हुन्छ। यस्तो समाज तब मात्र सम्भव हुन्छ जब शान्तिपूर्ण एवं सभ्य तरिकाबाट न्याय अन्यायको परीक्षण र अन्याय गर्नेहरू उपर सजाय हुन्छ। राज्यले न्याय दिन सकेन भने व्यक्ति आफैले कानुन हातमा लिन थाल्छ। यस्तो स्थितिमा समाजमा अराजकताको बास हुन थाल्छ। वस्तुत न्याय सम्पादन गर्ने कार्य आधारभूत कार्य हुनुको साथै एउटा बाध्यात्मक कारवाही र प्रक्रिया पनि हो। कानुनले तोकेको न्यायिक प्रक्रिया र कारवाहीमा स्वेच्छाको स्थान कम र बाध्यात्मकताको मात्रा बढी रहन्छ। स्पष्ट शब्दमा भन्दा जहाँ कानुनले नै व्यक्तिलाई स्वेच्छा प्रयोग गर्ने स्वायत्तता प्रदान गरेको हुँदैन, कानुनी र न्यायिक प्रक्रियाहरू बाध्यात्मक बन्दछन्। यदि बाध्यात्मक कार्य गर्ने भएकोले यही बाध्यात्मक कार्य गर्ने भएकोले अदालतले न्याय सम्पादनको कार्यमा हुने हस्तक्षेपलाई सहँदैन र यस्तो हस्तक्षेप र अवरोधलाई न्यायिक प्रक्रिया प्रति गरिने हस्तक्षेप अर्थात् अदालतको अवहेलनाको रूपमा लिइन्छ। यसबारे लर्ड बिप्लटको भनाई ब्याय बमोजिम रहेको पाइन्छ। Contempt may take variety of forms. They all share a common characteristic. They involve an interference with the due administration of justice, either in a particular case or more, generally as a continuing process. It is justice itself that is flouted by contempt of court, not the individual court or judge who is attempting to administer it. तुलनात्मक विधि शास्त्रमा भएका विकासहरूलाई हेर्दा अवहेलनामा क न्याय सम्पादनको कार्यमा अवरोध वा हस्तक्षेप र ख अदालतमा फैसला वा आदेशको अवज्ञा विशेष रूपमा दृष्टिगोचर हुन्छन्। ती मध्ये पहिलो कार्य परिभाषा गर्न वा सीमाङ्कन गर्न कठिन केही अपरिमित वा आकारहीन अमर्फस प्रकृतिको देखिन्छ। यो प्रत्यक्ष परोक्ष वर्तमान वा सम्भावित कुनै पनि किसिमको र शब्द आकार चित्र वा व्यङ्गचित्र आदि कुनै पनि रूपमा प्रकट हुन सक्छ। के गर्दा न्याय सम्पादनमा अवरोध हुन जान्छ भन्ने कुरा मुद्दाको रूप, विषयवस्तुको संवेदनशीलता, मुद्दामा सम्बन्ध पक्ष वा तेस्रो पक्षको व्यवहार र त्यसले मुद्दामा गरिनुपर्ने स्वच्छ सुनवाई र परिणाममा पर्ने प्रभावमा निर्भर रहन्छ। तर अदालतको आदेश वा फैसलाको अवज्ञा भयो वा भएन भन्ने कुरा स्पष्ट र परीक्षण गर्न सकिने किसिमको हुन्छ। अर्थात् के आदेश वा फैसला गरिएको छ र के कुराको अवज्ञा गरियो भने हेर्न, जाँच्न वा पुनः परीक्षण गर्न सकिन्छ। आदेश वा फैसलाको भाषा, सार र मर्मको आधारमा हेर्ने, बुझ्न र पुनः परीक्षण गर्न सकिने हुँदा यो साथैचित रूपमा स्पष्ट हुने देखिन्छ। सामान्यतया न्याय सम्पादनको कार्यमा अवरोध गर्नु अवहेलना हुन्छ, तर अवरोध मानिएका यस्ता कतिपय कुरालाई मुलुकी फौजदारी कानुनमा सार्वजनिक न्याय विरुद्धको कसुर भनी अलग्गै परिभाषित गरी सजाय समेत व्यवस्था गरेको हुन सक्छ। त्यस्तो गरिएको अवस्थामा अवहेलनाको मार्ग भन्दा फौजदारी कानुनको उल्लङ्घनको विषयको रूपमा हेरी सो घटनालाई सम्बोधन गरिन्छ। उदाहरणको लागि नेपालको मुलुकी अपराध संहिता 2074मा केही कसुरहरू जस्तो झुटा प्रमाण बनाउने, कसुरदारलाई आश्रय दिने, जमानतको शर्त विपरीत अनुपस्थित हुने, पक्राउको बाधा विरोध गर्ने, पक्राउबाट उम्कने, भगाउने आदि कार्यले अवश्य पनि न्याय सम्पादन अवरोध पैदा गर्दछ। सैद्धान्तिक रूपमा
केही कार्यमा संलग्नलाई अदालतको अवहेलनामा कारवाही गर्न सकिने हुन्छ। तर फौजदारी कानूनले नै सम्बोधन गरिसकेको विषय भएकोले अवहेलनामा कारवाही गर्ने भन्दा सम्बन्धित फौजदारी कानून अन्तर्गत कारवाही चलाउनु उपयुक्त ठान्ने गरिएको छ। यस्ता कार्यहरूलाई फौजदारी अवहेलना भनिनु आवश्यक पनि हुँदैन। त्यस्तै स्थिति देवानी अवहेलनाको हकमा पनि पर्न सक्छ। उदाहरणको लागि मुलुकी देवानी कार्यविधि संहिता 2074 फैसला कार्यान्वयनमा अवरोध गर्ने व्यक्तिलाई त्यसै गरी अदालतको कारवाहीमा वा तयार गरेको लिखित रोभरमा बस्नुपर्ने व्यक्तिले रोभरमा नबसेमा त्यस्तो व्यक्तिलाई अवहेलनामा कारवाही नगरी सोझै जरिवाना गर्न सक्ने अधिकार अदालतलाई दिएको छ। त्यसै गरी देवानी कार्यविधि संहिताले तोकेको कार्य सम्पादन गर्नुपर्ने दायित्व भएको कुनै कर्मचारीले तोकिएको अवधिभित्र कार्य सम्पादन नगरेमा त्यस्तो कार्यबाट अदालतको आदेशको अवधि आउन जान्छ। तर यस्तोमा अदालतले अवहेलनामा कारवाही नगरी विभागीय कारवाहीको आदेश पनि दिन सक्छ। संक्षेपमा फौजदारी तथा देवानी संहितामा रहेका माथि उल्लेखित व्यवस्थाहरू अवहेलनामा हुन सक्ने कारवाहीका विकल्प हुन्। जहाँ विकल्प छ अवहेलनामा कारवाही भन्दा अर्को विकल्प अप्नाउनु उचित हुन्छ भन्ने दृष्टिकोण पनि तुलनात्मक विधि शास्त्रमा निर्माण हुँदै आएको देखिन्छ। यस मानेमा कतिपय अवस्थामा अवहेलनाको क्षेत्र अधिकार न्यायमा हुने अवरोध हटाउने पूरक क्षेत्र अधिकार हो पनि भन्न सकिन्छ। संक्षेपमा भन्दा अदालतको अवहेलनामा कारवाही गर्ने कुरा अदालतको अन्तर्निहित शक्ति हो। न्याय सम्पादनमा अवरोध गरिएको अवस्थामा वा अदालतको फैसला वा आदेशको अवज्ञा गरिएमा यसको प्रयोग गरिन्छ। यसको उद्देश्य न्यायरूपी नदीको प्रवाहलाई अकन्टक र अविचलित बनाइराख्ने हो। तुलनात्मक विधिशास्त्रको अध्ययनबाट लोकतन्त्रको उदय र शुद्धिकरणसँगै यो क्षेत्राधिकारको प्रयोग गरिने सजायमा मानवीयताले प्रवेश गरेको छ। न्याय हक हो भने न्याय प्रदान गरिनु दायित्व हो। अदालत सार्वजनिक र सबै जनताको निगरानीमा रहने उत्तरदायी संस्था भएको हुँदा पछिल्लो समयमा अवहेलनाको अस्त्रको प्रयोग न्यायिक स्वतन्त्रता तथा स्वच्छता कायम गर्न, न्यायपालिका प्रतिको भ्रम फैलाउने कार्यबाट रोक्न र यस प्रतिको जनआस्था अभिवृद्धि गर्नका लागि प्रयोग गरिनुपर्छ भन्ने मान्यताको विकास भएको छ। वर्तमान अवस्थामा अवहेलनाको समस्त विषयलाई संवैधानिक कानुनको अतिरिक्त मानव अधिकार कानुनको नजरबाट समेत हेर्न थालिएको हुँदा यसको विधि शास्त्रलाई सोही अनुरूप थप परिमार्जन गरिनुपर्ने आवश्यकताको समेत महसुस हुन थालेको छ। गर्नुपर्ने दोस्रो प्रश्न, अवहेलनामा सजाय गर्ने शक्ति बारे नेपालमा विकसित मान्यता के कस्तो छ र व्यवहारमा यसको प्रयोग के कसरी भइरहेको छ? नेपालमा अदालतको अवहेलना भन्ने शब्दावलीको अझै कानुनद्वारा परिभाषा हुन सकेको छैन। तर सर्वोच्च अदालतबाट भएका विभिन्न फैसलाहरूबाट कस्तो अवस्था वा के कस्तो कार्यबाट अदालतको अवहेलना जन्य कार्य भएको मानिन्छ भन्ने सम्बन्धमा कार्यको प्रकृति, अवस्था र विषयवस्तुको गम्भीरताको आधारमा परिभाषाको एउटा विस्तृत रूपरेखा भने कोरिएको पाइन्छ। प्रतिपादित सिद्धान्तहरूको अध्ययनबाट मुख्य रूपमा अदालतको आज्ञा आदेश वा फैसलाको अवज्ञा वा निराधार गर्नु वा जनसाधारणमा अदालत वा अदालतबाट हुने न्याय प्रशासनको कार्यप्रति अविश्वास वा अनास्था हुने वा हुन सक्ने कुनै कार्य गर्नु, कुनै प्रकारले अदालतको सम्मान, मर्यादा वा प्रतिष्ठामा आघात पुग्ने अन्य कार्य गर्नु वा न्यायाधीशप्रति प्रतिकूल वा न्यायाधीशको निष्पक्षताको र निजको सद्विवेक वा कार्यक्षमतामा कुनै प्रकारको शङ्का उठाउनु वा अन्य कुनै प्रकारले न्यायाधीशको मर्यादा, सम्मान वा प्रतिष्ठामा आघात पर्न सक्ने कुनै कार्य गर्नु वा अदालतमा विचाराधीन रहेको मुद्दा मामिलामा अनुचित प्रभाव पार्न वा पर्न सक्ने गरी कुनै कुरा व्यक्त गर्नु वा कुनै कार्य गर्नु वा न्याय प्रशासनको कार्यमा लागेका अदालतका कर्मचारी वा मुद्दा मामिलाका सम्बन्धमा कुनै कानुन व्यवसायलाई गालीगलौज गर्नु वा अनुचित बाधा वा अवरोध उत्पन्न गराउनु वा डर क्लासमा पार्नु वा अदालतमा इन्साफ माग्न आउने मुद्दाका कुनै पक्षलाई वा कुनै मुद्दामा कुनै साक्षीलाई सो मुद्दामा भय गरेको कुनै कुरालाई लिएर गाली बेहती गर्नु वा त्यस सम्बन्धमा अनुचित बाधा वा अवरोध उत्पन्न गराउनु वा डर क्लासमा पार्नु समेतका कार्य गर्नुलाई
मोटामोटी रूपमा अदालतको अवहेलनाको रूपमा लिएको पाइन्छ। त्यसैगरी अदालतभित्र विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी र कुनै कुरा व्यक्त गर्ने, निर्णय गर्ने वा कुनै कार्य गर्ने जस्ता कार्यलाई पनि अवहेलनाभित्र समेटिएको पाइन्छ। अवहेलनाको विषयमा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको अध्ययन गर्दा केही पक्षमा अदालतको सदा एउटै किसिमको सोच र दृष्टिकोण रहेको पाइँदैन, तर केही प्रवृत्तिहरू ट्रेन्ड्स भने स्पष्ट र निरन्तर रूपमा दृष्टिगोचर हुन्छन्। उदाहरणको लागि अवहेलनामा कारवाही गर्ने अदालतको शक्तिलाई यसले अन्तर्निहित शक्तिको रूपमा लिएको देखिन्छ। कसैको निवेदन परेमा निवेदनबाट र नपरेमा अदालतका कर्मचारीको प्रतिवेदनबाट नै पनि अवहेलना सम्बन्धी कारवाहीको उठान गरिएको र सो गर्दा निवेदक वा प्रतिवेदकको हैसियत केवल सूचनाकर्ताको रूपमा रहने भनिएको देखिन्छ। दोस्रो, अवहेलना सम्बन्धी कारवाहीमा अदालतले उपयुक्त कारवाही प्रक्रिया तय गर्छ। अवस्था अनुसार सोझै इजलासमा बयान गराउने, बयानको लागि पक्राउ गर्ने, न्याय सूचना जारी गर्ने, लिखित जवाफ लिने आदि आदि यी प्रक्रियाहरूमा मोटामोटी रूपमा संक्षिप्त कारवाही हुने गर्छ। तेस्रो, अवहेलनामा मूल रूपमा आरोपित व्यक्तिको कार्य हेरिन्छ। यसमा अन्य फौजदारी मुद्दामा जस्तो मनसाय तत्व त्यति महत्त्वपूर्ण नहुन सक्छ। चौथो, अवहेलनाको आरोप लागेको व्यक्तिले आत्मालोचना गर्ने, शर्तरहित र अदालतलाई चित्तबुद्ध रूपमा माफी माग्ने कार्य गरेमा सजाय नगर्ने वा मुल्तवीमा राख्ने वा साङ्केतिक सजाय गर्ने आदि कार्य हुन सक्छ। पाँचौ, अदालतको आदेश वा फैसला नमान्ने, न्याय सूचनामा उपस्थित नहुने, इजलासमा न्यायाधीशलाई अपशब्द प्रयोग गर्ने वा होच्याउने, झिझ्याउने वा अशिष्ट किसिमले बोल्ने, लाल क्षमा लगाउने, अदालतका कर्मचारीलाई आक्रमण गर्ने कुरालाई अदालतले सापेक्षिक रूपमा कठोरतापूर्वक व्यवहार गरेको छ। अदालतको आदेश जे जस्तो भए पनि कि त न्यायिक प्रक्रियाबाट पुनरावलोकन गराउनुपर्छ, अन्यथा आदेश फैसला मान्नुपर्छ भन्ने अदालतको स्पष्ट मत रहेको देखिन्छ। छैटौँ, अवहेलनाको कारवाही गर्दा अदालतले संयमित दृष्टिकोण अप्नाउनुपर्छ। न्यायाधीशले गरेको न्यायिक कामको सन्दर्भमा बोलिएको कुरा हो वा अन्य प्रशासनिक वा व्यक्तिगत कार्यको आलोचना गरिएको हो, छुट्याएर हेरिनुपर्छ र अवहेलनालाई न्यायिक कार्य वा न्याय सम्पादनमा अवरोध गर्ने, अदालतको इज्जत प्रतिष्ठामा आक्रमण गर्ने वा भ्रम फैलाउने कार्यमा सीमाङ्कन गरिनुपर्छ भन्ने दृष्टिकोण विकास गरेको पाइन्छ। प्रविधिगत रूपमा देख्न सकिने अर्को कुरा आलोचना सुन्न सक्ने क्षमतामा वृद्धि हो। आफ्नो आदेश वा फैसलामा समालोचना वा आलोचना हुँदा अवहेलनामा कारवाही र सजाय गर्नु हुँदैन। अवहेलनामा अदालतले संयमित सोच राख्नुपर्छ भन्ने दृष्टिकोण पछिल्लो समयमा विकास भइरहेको पाइन्छ। प्रस्तुत विवादको प्रसङ्ग, कान्तिपुर दैनिकमा प्रकाशित समाचार र डाक्टर गोविन्द केसीले दिएको अभिव्यक्तिलाई विभिन्न अनलाइन सञ्चारले स्थान दिएको विषय समेत हुँदा विचार र अभिव्यक्ति स्वतन्त्रता र अवहेलनामा कारवाही गर्न पाउने अदालतको शक्ति बीचको सीमाङ्कन के हुन सक्छ, यो विषयलाई अदालतले के कसरी हेरेको रहेछ भन्ने पनि स्वाभाविक रूपमा अध्ययनको विषय बन्दछ। अदालतसँग सम्बन्धित विषयवस्तु प्रकाशित गरेकोमा प्रेस तथा सोसँग सम्बन्धित व्यक्तिहरूलाई अवहेलनामा सजाय गरेका र नगरेका दुई किसिमका दृष्टान्तहरू छन्। तर विचार र अभिव्यक्ति स्वतन्त्रताको विषयमा पछिल्लो समयमा विकसित धारणा भने सापेक्षिक रूपमा सहिष्णु नै देखिन्छ। हाल विकसित सहिष्णु र संयमपूर्ण दृष्टिकोणबाट पुराना मुद्दाहरूको आज पुनरावलोकन गर्ने हो भने कतिपय अवस्थामा फरक परिणाम पनि देखिन सक्छ। अदालतले अप्नाएको पछिल्लो उदारवादी नजरबाट हेर्दा कतिपय मुद्दामा यस अदालतले तत्कालमा लिएको धारणा अब कायम रहन नसक्ने सम्भावना देखा पर्दछ। उदाहरणको लागि एउटा अनुसन्धानत्मक लेख वा अदालतको विषयमा छापिएको एउटा कार्टुनको विषयमा अदालतले अवहेलनामा कारवाही गर्ने कुरा वर्तमान अवस्थामा असान्दर्भिक बन्दै गएको छ। यस्ता विषयमा कारवाहीको उठानसम्म पनि हुन सक्छन् भन्ने कुरा आज सायदै सोचिन्छ होला। तसर्थ अवहेलनामा सजाय गर्ने शक्तिबारे नेपालमा विकसित
पछिल्लो धारणा उदार सहिष्णु संयमित किसिमको एवं मानव अधिकार र तुलनात्मक विधिशास्त्रमा विकसित मान्यताबाट सुसञ्चित पनि छ भन्ने बारे हेक्का राख्नु वाञ्छनीय देखिन्छ। अदालतको अवहेलनामा कारवाही र सजाय गर्न पाउने अदालतको शक्ति तथा विचार र अभिव्यक्ति स्वतन्त्रता बीचको अन्तर सम्बन्धको विषयमा यस अदालतबाट स्थापित मान्यताबारे चर्चा गर्दा हरिहर विरहीको मुद्दा तुलनात्मक रूपमा महत्वपूर्ण देखिन्छ। विरहीको मुद्दा नेपाल अधिराज्यको संविधानमा प्रत्याभूत हक अधिकारको पृष्ठभूमिमा फैसला भएको मुद्दा हो। अवहेलना र विचार र अभिव्यक्ति स्वतन्त्रता बीच अन्तर सम्बन्ध बारेमा सो मुद्दामा यस अदालतले भनेको छ, हाम्रो संविधान निर्माताहरूले व्यक्ति स्वतन्त्रताको परिसीमन कानुनद्वारा गर्न सकिने व्यवस्था धारा बाह्र एकमा गरेका छन् भने धारा बाह्र दुई कले प्रदान गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रतामा मुनासिब प्रतिबन्ध लगाउन सकिने कुरालाई संविधानले स्वीकार गरेको देखिन्छ। नेपाल अधिराज्यको सार्वभौमसत्ता अखण्डता वा विभिन्न जात जाति वा सम्प्रदायहरूका बीचको सुसम्बन्धमा खलल पार्ने वा राज्यद्रोह गाली बेजती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन दिने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मुनासिब प्रतिबन्ध लगाउन सक्ने अधिकार धारा बाह्रको दुईको प्रतिबन्धात्मक वाक्यांश खण्ड एकले व्यवस्थापिकालाई प्रदान गरेको देखिन्छ। प्रतिबन्ध मुनासिब छ छैन सो बनाएको कानुन संविधान सीमाभित्र बनेको छ छैन भन्ने कुराको न्यायिक परीक्षण हुन सक्दछ। यसरी हेर्दा हाम्रो संविधानले स्वतन्त्रता र त्यसमा लगाउने प्रतिबन्ध दुवैलाई न्यायिक परीक्षण र नियन्त्रणभित्र राखेको छ, जुन कारण र आधारमा विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई संविधानले सीमाबद्ध गरेको छ त्यही कारण र आधारमा धारा 13(1) हक अर्थात् प्रेस र प्रकाशनको हकलाई संविधानले सीमाबद्ध गरेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता नागरिकलाई जति मात्रामा संविधानले प्रदान गरेको छ त्यति मात्रामा मात्र प्रेसले पूर्व बन्देजबाट उन्मुक्ति प्राप्त गरेको छ। दुवै हकको प्रयोग आआफ्ना सीमाभित्र रहेर भएको छ छैन भनेर यो अदालतले हेर्न जाँच्न सक्छ, त्यसमा कुनै अडचन छैन। विचार र अभिव्यक्तिको स्वतन्त्रताले अदालतको अवहेलना गर्ने छुट प्रदान गर्न सक्दैन। सो मुद्दामा विचार र अभिव्यक्तिको स्वतन्त्रता नागरिकलाई जति मात्रामा संविधानले प्रदान गरेको छ त्यति मात्रामा मात्र प्रेसले पूर्ण बन्देजबाट उन्मुक्ति प्राप्त गरेको छ भन्ने र विचार र अभिव्यक्तिको स्वतन्त्रताले अदालतको अवहेलना गर्ने छुट प्रदान गर्न सक्दैन भनी गरिएको प्रतिस्थापना मार्फत यस अदालतले प्रेस स्वतन्त्रताको अधिकतम सीमा व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रताको सीमासम्म हो। यो सीमाभन्दा बाहिर गएमा अभिव्यक्ति अवहेलनाको विषय बन्न सक्छ। न्याय सम्पादनमा हुने अवरोधलाई रोक्न अवहेलनामा सजाय गर्ने अधिकारको प्रयोग हुन सक्छ, त्यसमा कुनै अचिन छैन भन्ने दृष्टिकोण अघि सारेको देखिन्छ। न्याय बिन समाजमा अधिकारको अस्तित्व रहँदैन, न्याय नरहँदा सबै कुरा मर्दछ। अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा न्यायको महत्वलाई बिर्सेर जथोभावी गर्न पाइँदैन भन्ने शाश्वत मान्यतालाई संक्षेपमा पुनर्स्मरण गराउने कार्य पनि उक्त प्रतिपादित सिद्धान्त मार्फत यस अदालतले गरेको देखिन्छ। माथि उल्लेखित संवैधानिक दृष्टिकोणको अतिरिक्त हरिहर विरहीको मुद्दामा भएको फैसला अन्य कयौं दृष्टिकोणबाट पनि महत्वपूर्ण छ। सो मुद्दामा कुनै लेख वा अभिव्यक्ति वा कार्यलाई हेरेर सो कार्य अवहेलनाजनक छ वा छैन भन्ने सम्बन्धमा सामान्य व्यक्तिको समाज म्यान अफ जेनरल प्रुडेन्सले निकाल्न सक्ने निष्कर्ष नै अवहेलना सम्बन्धी कार्यको परीक्षणको आधार बन्दछ भन्दै अदालतले विधि शास्त्रीय नजरबाट अवहेलनाको विषयवस्तुलाई हेर्ने प्रयास गरेको देखिन्छ। त्यसै गरी प्रजातान्त्रिक खुला समाजमा विचारहरूको स्थायी प्रभाव मार्फत सचेत जनमत तयार गर्ने कार्यमा संचार क्षेत्रले खेल्ने भूमिकालाई महसुस गर्ने र त्यसलाई विश्वव्यापी मानव अधिकार सम्बन्धी घोषणा र महासन्धिहरूमा नेपालले जनाएको वचनबद्धतासँग पनि जोडेर हेर्ने र आफ्नै विगतबाट पनि पाठ सिक्नुपर्ने आवश्यकता बारेमा पनि सो फैसलाले उजागर गरेको छ। त्यसै गरी सो मुद्दामा तुलनात्मक विधिशास्त्रको चर्चा गर्ने क्रममा अमेरिकीहरूले
वाक र प्रकाशन स्वतन्त्रता फ्रिडम अफ स्पिच एन्ड प्रेसलाई सीमाबद्ध गर्ने क्रममा विकास गरेको स्पष्ट र तत्काल खतराको सिद्धान्त क्लियर एन्ड प्रेजेन्ट डेन्जर टेस्ट अर्थात् कुनै लेखवा रचनाले सार्वजनिक हितमा स्पष्ट रूपमा र तत्काल खतरा पुर्याउँछ तथा सो कुरा असौभाविक इमिनेन्ट छ भने त्यसमा प्रतिबन्ध लाग्न सक्छ भन्ने कुरालाई जानकारीमा लिएको छ। अवहेलनाको विषयमा बेलायती र भारतीय दृष्टिकोणलाई पनि सो फैसला निहाल्ने कोसिस गरेको छ, तर सो फैसलाले सूचनाको हकलाई अभिव्यक्ति दिन संवाहकको भूमिका प्रेस वा सञ्चार क्षेत्रलाई खेल्छ भन्ने र सूचनाको हकको नजरबाट पनि अवहेलनाको विषयलाई हेरिनुपर्छ भन्ने कुराको आकलन र विश्लेषण भने गर्न सकेको पाइँदैन। वर्तमान संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रताको अतिरिक्त धारा 20 न्याय सम्बन्धी हक, धारा 21 पीडितको हक, धारा 22 यातना विरुद्धको हकको साथै नागरिक राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूको वृहत खाका प्रस्तुत गरिएको हुँदा संविधान प्रदत्त समस्त हकहरूको सन्दर्भमा समेत अवहेलनामा सजाय गर्ने अदालतको शक्तिको सन्तुलित प्रयोग गरिनु मनासिब हुँदा यो विषयवस्तुलाई संविधान प्रत्याभूत हकहरूको परिप्रेक्ष्यमा समेत हेर्नुपर्ने आवश्यकता परेको छ। गर्नुपर्ने तेस्रो प्रश्न, वर्तमान संविधानले प्रत्याभूत गरेका मौलिक हक र स्वतन्त्रताको सन्दर्भमा सञ्चार क्षेत्रले खेल्ने भूमिका र न्याय सम्पादन सम्बन्धी अदालतको शक्तिलाई अछुड राख्न के कस्ता सीमारेखा कोरिनु जरुरी हुन्छ? प्रारम्भमा नै प्रस्तुत विवादको निरूपण गर्दा नेपालको संविधानको धारा 17(2)द्वारा प्रत्याभूत विचार र अभिव्यक्तिको स्वतन्त्रता, धारा 19(19)द्वारा प्रत्याभूत सञ्चारको हक, धारा 20(20)द्वारा प्रत्याभूत न्याय सम्बन्धी हक, धारा 27(27)मा वर्णित सूचनाको हक र धारा 128(1)को उपधारा 1(1)मा वर्णित संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार र उपधारा 4(4)मा उल्लेख भएको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा सजाय गर्न सक्ने अधिकार सहितका संवैधानिक व्यवस्था, ती व्यवस्था बीचको अन्तर सम्बन्ध, मानव अधिकार कानुनले त्यसमा पारेको प्रभाव समेतका विषयमा चर्चा गरिएको र एउटा दृष्टिकोण निर्माण गर्नु आवश्यक रहेको कुरा उल्लेख भइसकेको छ। नेपालको संविधानको धारा 126(1)को उपधारा 1(1)मा नेपालको न्याय सम्बन्धी अधिकार संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भन्ने व्यवस्था रहेको छ। न्यायिक अधिकार प्रयोग गर्ने अदालत र न्यायिक निकायहरू न्याय सम्पादन गर्ने र समाजमा न्याय सुनिश्चित गर्ने संस्था हुन्। न्यायपालिकाका सेवा प्रवाह गर्ने संस्था हुँदा यसले आफैले आफ्ना लागि अधिकारको उपभोग गर्दैन। आफ्नो लागि अधिकारको उपभोग गर्ने यसको कुनै उद्देश्य, प्रयोजन र अभिष्ट पनि हुँदैन। त्यसैले धारा 126(1)को उपधारा 1(1)मा प्रायुक्त अधिकार भन्ने शब्दलाई अख्तियारी, पावर, अथोरिटी एवं दायित्वको अर्थमा पनि बुझ्न वाञ्छनीय हुन्छ। यसको प्रयोग संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम सञ्चालन गरिनुपर्छ भन्ने संविधानको निर्देशन हो। न्याय प्रदान गर्ने राज्यको आधारभूत दायित्वको निर्वाह अदालत तथा न्यायिक निकायबाट गरिने हुँदा यसलाई दायित्वको रूपमा समेत बुझ्नुपर्ने हुन्छ। अदालत तथा न्यायिक निकायबाट निर्वाह गरिने यही अख्तियारी एवं दायित्वको प्रयोगमा अर्थात् न्याय सम्पादन गर्ने कार्यमा कसैले अवरोध गरेमा त्यस्तो कार्य अवहेलनाको विषय बन्छ। नेपालको संविधान धारा 126(1)को उपधारा 1(1)मा प्रयुक्त अधिकार शब्दले यथार्थमा अधिकार नभई न्याय सम्पादन गर्ने अख्तियारी एवं दायित्वलाई जनाउँदछ भन्ने कुरालाई अर्को दृष्टिबाट पनि हेर्न सकिन्छ। उदाहरणको लागि नेपालको संविधानको धारा 20(20)मा व्यक्तिहरूलाई न्याय सम्बन्धी हक प्रत्याभूत गरिएको छ। त्यसै गरी धारा 21(21)मा अपराध पीडितको हक र धारा 22(22)मा यातना विरुद्धको हक प्रत्याभूत गरिएको छ। संविधानमा वर्णित मौलिक हकहरू आफै प्रचलन हुँदैनन्, प्रचलन गराइदिने संस्था चाहिन्छ।
र यस्तो संस्था अरू कोही नभई स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका हो भन्ने पनि संविधानको स्पष्ट मान्यता रहेको छ। अर्थात् स्वतन्त्र निष्पक्ष र सक्षम अदालतबाट स्वच्छ सुनवाई प्राप्त गर्ने संविधानको धारा 20 को उपधारा 9 मा वर्णित प्रत्येक व्यक्तिको अधिकारलाई न्यायपालिकाले सुनिश्चित गर्ने हो। त्यस मानेमा पनि धारा 126 को उपधारा 1 को व्यवस्थालाई अख्तियारी एवं दायित्वको रूपमा समेत हेरिनुपर्छ। स्वच्छ सुनवाई व्यक्तिको अधिकार मात्र नभई न्याय सम्पादनको मूल मर्म पनि हो। अर्थात् न्याय सम्पादनको हरेक कार्य र कारवाहीमा स्वच्छ सुनवाईका सिद्धान्तहरूको अनुसरण गरिनुपर्छ। स्वच्छ सुनवाईको सिद्धान्तले अपवादको अवस्थामा बाहेक खुला सुनवाईको सिद्धान्तलाई अङ्गीकार गर्छ। खुला अदालत वा इजलास स्वच्छ सुनवाईको सामान्य नियम नर्म्स र परिपाटी हो भने बन्द इजलास इन क्यामेरा हियरिङ अपवाद एक्सेप्सन हो। नेपालको संविधान कानुन वा अदालतका फैसलाले नै गोप्य राख्नु भनेको कुरा बाहेक खुला अदालत वा खुला इजलासमा पेश गरिने कागज प्रमाणहरू अदालतबाट जारी गरिने न्याय सूचना गरिएका आदेशहरू इजलासबाट भए गरेका आदेशहरू सबैमा सरकारवालाहरूको सहज पहुँच रहन्छ र रहनुपर्छ। स्वच्छ सुनवाई र खुला इजलासमा गरिने कारवाहीले न्यायाधीशलाई हरदम जनताको निगरानीमा राख्दै स्वेच्छाचारी र अनुशासनहीन हुन रोक्न र न्याय व्यवस्थालाई उत्तरदायी एवं विश्वसनीय बनाउन मद्दत गर्दछ। यिनै प्रसङ्गमा पनि सूचनाको हक सञ्चारको हक र विचार र अभिव्यक्तिको स्वतन्त्रताको अदालतको कारवाहीसँग सम्बन्ध र सरोकार रहन्छ। स्वच्छ सुनवाई गर्ने र सुनवाई खुला इजलासमा गर्नुपर्ने दायित्व भएको अदालतले यी हकहरूको सम्मान गर्दैन भन्न मिल्दैन। जनतालाई अदालतमा के हुन्छ वा भइरहेको छ भन्ने विषयमा सूचना माग्ने सञ्चारका साधनहरूलाई सो विषयमा प्राप्त सूचना प्रसारण गर्ने र भए गरेका आदेश र फैसलाहरूबारे टिप्पणी गर्ने हक रहन्छ। त्यसैले पनि अवहेलनामा सजाय गर्ने अधिकारको प्रयोग गर्दा अदालतले निष्पक्षतापूर्वक र स्वच्छ सुनवाईका सिद्धान्तहरूको अनुसरण गर्नु आवश्यक हुन्छ। व्यक्तिहरूका सूचना सञ्चार र अभिव्यक्तिका स्वतन्त्रता गोपनीयताको हकको समेत सम्मान गरिएको छ वा छैन भन्ने कुरा अवश्य नै सान्दर्भिक बन्दछन्। न्यायको रोगमा यी सबै शर्तहरूको पालना गर्दा गर्दै पनि अदालतको अख्तियारीको उल्लङ्घन गरी न्याय सम्पादनको कार्यमा अवरोध गरिएको छ भन्ने स्थापित भएमा सो अवहेलनाजन्य विषय बन्न जान्छ। स्वतन्त्र र सक्षम न्यायपालिकाद्वारा गरिने न्याय सम्पादनको कार्य विचार र अभिव्यक्ति स्वतन्त्रता सूचना र सञ्चारको हकलाई मानव अधिकार सम्बन्धी कानुनको दृष्टिमाबाट पनि हेर्न सकिन्छ। नेपालले अनुमोदन गरेको नागरिक र राजनीतिक अधिकार सम्बन्धी महासन्धि 1966 को धारा 14 अदालत र न्यायाधिकरणको सामुन्ने सबै समान हुने र कसैलाई पनि आफू विरुद्धको कसुरमा वा अदालतमा परेको विवादमा अधिकार र दायित्वको निर्धारण गर्दा कानुनद्वारा संस्थापित सक्षम स्वतन्त्र र निष्पक्ष न्यायाधिकरणद्वारा स्वच्छ र सार्वजनिक सुनवाईको हक हुने कुरा प्रत्यावित गरेको छ। स्वच्छ र सार्वजनिक सुनवाईले कारवाहीको निष्पक्षता सुनिश्चित गर्दछ। अदालतबाट स्वच्छ र सार्वजनिक सुनवाई हुनुपर्दछ। सार्वजनिक नैतिकता शान्ति र सुव्यवस्था वा राष्ट्र सुरक्षा वा व्यक्तिको निजी जीवनको रक्षा वा न्यायको निम्ति जरुरत परेको केही सीमित वा अपवादजन्य अवस्थामा देश वा जनसाधारणलाई कारवाहीको कुनै वा सबै अवस्थामा बाहेक गर्न सकिने अवस्था पनि रहन्छ। साधारणतया यस्तो अवस्था बालबालिकाको संरक्षण र अभिभावकत्व पीडित वा साक्षीको रक्षा यौनजन्य अपराधहरूको सुनवाई पारिवारिक सम्बन्ध विशेषतः सम्बन्ध विच्छेद यौन सक्षमता यौनजन्य हिंसा सम्बन्धी विवाद निजी गोप्यता वा बौद्धिक सम्पत्ति सम्बन्धी विवादहरूमा आइपर्दछ र यस्तोमा न्यायाधीशहरूले बन्द इलासबाट सुनवाई गर्ने आदेश दिन सक्नेछन्। यस्तो आदेश कानुनको निर्देशनमा वा पक्षको निवेदनमा हुन सक्छ तर बन्द इजलासबाट सुनवाई गर्ने आदेश दिएकोमा पनि फैसला भने सार्वजनिक गरिनै पर्छ।
मानव अधिकार कानूनले अनुहार विहीन न्यायाधीश फेसलेस जज वा बिना न्याय एनोनिमस जस्टिसको परिकल्पनालाई सहर्ष स्वीकार गर्दैन। यो कानूनको परिकल्पना खुला पारदर्शी र पूर्ण न्याय हो। त्यसैले खुला इजलासको कारवाही वा फैसलाबारे सूचना माग्ने, सूचना पाउने र मौखिक वा लिखित रूपमा वा छापेर वा कलाको रूपमा अन्य तरिकाले वितरण गर्ने हक सबैलाई हुन्छ। विद्यमान कानुनी सीमाभित्र रहेर त्यस्तो फैसलाबारे समाचार बनाउने वा टिप्पणी गर्न सञ्चार क्षेत्र स्वतन्त्र रहन्छ भन्ने कुरालाई मानव अधिकार कानुनमा स्वीकार गरिन्छ। सूचनाको हक, अभिव्यक्ति एवं प्रेस र सञ्चारको स्वतन्त्रताबारे गम्भीरतापूर्वक हेर्नुपर्ने थप कारण पनि छ। ऐतिहासिक रूपमा स्वच्छ समाचारबारे कमन ल अन्तर्गत कसैले गाली बेइज्जती बोर्ड कार्य दुर्यायमा दायित्व बेहोर्नुपर्छ भन्ने व्यवस्था छ। तर पत्रकारहरूले गाली बेइज्जती पूर्व अभिव्यक्ति दोहोर्याउँदा भने सजाय नहुने कुरा कमन लमा बिस्तारै विकसित हुन आयो। प्रेसलाई किन यस्तो अपवादजन्य स्थितिमा राखिनुपर्छ भन्ने बारे तिनवटा तर्कहरू अघि सारिन्छ। पहिलो, पत्रकारले जनताको वारिस एजेन्टको रूपमा अधिकारको प्रयोग गर्दै जनताकै नजरले अदालती कारवाहीलाई हेर्ने कार्य गरिरहेको हुन्छ। भनिन्छ, पत्रकार जनताको आँखा र कान हो, उसले अदालतमा भइगरेका घटनाबारे जनतालाई बताउँछ। दोस्रो, लोकतान्त्रिक मुलुकहरूमा सार्वजनिक संस्थाहरूमा के भइरहेको छ, अदालतको हकमा न्यायाधीश वा कर्मचारीहरूले कसरी काम गरिरहेका छन्, न्याय सम्पादन कसरी भइरहेको छ भनी हेर्ने र जान्ने अधिकार जनतालाई हुन्छ। पत्रकारहरूले समाचार र टिप्पणी मार्फत सार्वजनिक संस्थाहरूको लोकतान्त्रिक उत्तरदायित्वको स्थितिलाई जनता समक्ष प्रस्तुत गर्ने र प्रकारान्तरले लोकतन्त्रलाई सुदृढ बनाउने कार्य गर्दछन्। तेस्रो, पत्रकारहरूले अदालतका काम कारवाहीबारे समाचार र टिप्पणीहरू बनाएर जनतालाई उनीहरू अदालतको उपयोग र प्रयोग कसरी आफ्नो हितमा गर्न सक्छन् र ती संस्थाहरूमा के कस्ता सुधार आवश्यक छ भन्ने बारे सुसूचित गर्छन्। यस्तो कार्यले अन्तत जनतामा जनताका न्यायमा पहुँच बढाउँछ। अमुक कुरा गोप्य राख्नुपर्छ भने कानुनले वा अदालतले स्पष्ट आदेश मार्फत केही समयको लागि वा स्थायी रूपमा रोक लगाएकोमा बाहेक पत्रकारलाई सार्वजनिक रूपमा उपलब्ध अदालत वा न्यायाधीशको काम कारवाहीसँग सम्बन्धित विषयमा समाचार बनाउने वा टिप्पणी वा समालोचना गर्ने अधिकार हुनुपर्छ भनिन्छ। र यस्तो सार्वजनिक रूपमा उपलब्ध सत्य तथ्यको उद्घाटनलाई हानिकारक मानिँदैन, बरु सत्यको उद्घाटन गरिएको हो भन्ने कुरा अवहेलनाको आरोपमा एउटा महत्त्वपूर्ण प्रतिपक्ष बन्छ। बदनियतपूर्वक सम्बन्धित व्यक्तिलाई निजी रूपमा हानि पुर्याउने नियत नराखी प्रकाशित वा प्रसारित स्वच्छ फेयर सत्य एवं यथार्थ अकुरेट तथ्यगत तटस्थ न्यूट्रल पूर्ण कम्प्लिट समाचार वा टिप्पणी रिपोर्टिङ र कमेन्टलाई लोकतान्त्रिक मुलुकहरूमा स्वीकार योग्य विषय र सञ्चार क्षेत्रको विशेषाधिकारभित्र समेटिन्छ। चाहे गाली बेइज्जतीको मुद्दा होस् वा अवहेलनाको, सञ्चार क्षेत्रले स्वच्छ तटस्थ समाचार वा टिप्पणी प्रकाशित वा जनताका चासोका कुराहरू हुलाकिलो जस्तै जनता समक्ष पुर्याइदिएको भनी आफ्नो कार्यको प्रतिरक्षा वायर सर्भिस डिफेन्स गरेको र यो कुराहरूलाई न्यायिक प्रक्रियामा स्वीकार गरिएको पनि पाइन्छ। स्वच्छ सुनवाई र स्वतन्त्रता स्वच्छ सुनवाई र स्वतन्त्र प्रेस दुई प्रतिस्पर्धी मूल्यहरू हुन्। यिनीहरूका बीच उचित सन्तुलन जरुरी हुन्छ भन्ने पछिल्लो समयमा अदालतहरूले स्वीकार गरेका छन्। स्वच्छ सुनवाई वा अभिव्यक्ति स्वतन्त्रता कुन कुरालाई महत्त्व दिने, यी दुई मूल्यहरू बीचमा के कस्तो सन्तुलन कायम गर्ने भन्ने बारेमा विधिको शासनको अवस्था, लोकतन्त्र के कस्तो रूपमा संस्थागत भएको छ, राज्यका संरचनाहरूले के कसरी कार्य गर्दै आएका छन्, न्यायिक संस्कृति के कुन रूपमा विकसित भएको छ भन्ने आदि कुराले पनि प्रभाव पार्दछ र फरक फरक देशमा परिस्थिति केही भिन्न हुन पनि सक्छ। उदाहरणका लागि सामान्यत रूपमा हेर्दा अमेरिकामा अभिव्यक्ति स्वतन्त्रलाई बढी महत्त्व दिइएको अर्थात् स्वच्छ सुनवाईमा तत्काल र स्पष्ट रूपमा खतरा क्लियर एन्ड प्रेजेन्ट डेन्जर
छैन भने अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रित गरिनु हुँदैन भन्ने मत रहेको आभास मिल्छ। तत्काल र स्पष्ट खतराको सिद्धान्त बारेमा न्यायमूर्ति होम्स जस्टिस होम्सले भनेका छन्, द क्वेसन इन एभ्री केस इज वेदर द वर्ड्स आर युज इन सच सर्कमस्टेन्सेस एन्ड आर अफ सच अ नेचर एज टु क्रिएट अ क्लियर एन्ड प्रेजेन्ट डेन्जर द्याट दे विल ब्रिङ आउट they will bring about substantive evils that the Congress has a right to prevent. यदि तत्काल र स्पष्ट खतरा छैन भने संविधानको प्रथम र चौथो संशोधनद्वारा प्रत्याभूत विचार र अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउनु हुँदैन भन्ने अमेरिकीहरूको धारणा छ। अमेरिकी धारणाको तुलनामा बेलायतमा स्वच्छ सुनवाईलाई बढी महत्त्व दिएको पाइन्छ। विचार र अभिव्यक्ति स्वतन्त्रता र स्वच्छ सुनवाई मध्ये कुन कुरालाई प्राथमिकता दिने भन्ने विषयमा अमेरिकी र बेलायती कानुनमा रहेको भिन्नताबारे विदेशशास्त्री सिजे मिलर भन्छन्, टु अ फरेन अब्जर्भर अफ द अमेरिकन लिगल सिस्टम इट सिम्स द्याट द पब्लिक इन्ट्रेस्ट इन फ्रिडम अफ एक्सप्रेसन हेज बिन अकर्डेड अ क्लियर प्रिफरेन्स ओभर द पब्लिक इन्ट्रेस्ट इन फेयर ट्रायल। इन इङ्ल्यान्ड द कमन ल हेज एटलिस्ट हिस्टोरिकल्ली फलोड अ डिफरेन्ट प्याथ in seeking to reconcile the conflicting interests involved. Indeed, there is strong authority for the view that pendant like the paramount principal interest lies in protecting the due administration of justice, both in criminal and civil cases. And it is only the conclusion of the trial that the balance shifts to allow full and public debate. पछिल्लो समयमा बेलायत पनि युरोपेली मानव अधिकार सम्बन्धी कानुनबाट प्रभावित हुन पुगेको देखिन्छ। युरोपमा सूचनाको हकलाई महत्त्व दिँदै अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउने कुरालाई सतर्कतापूर्वक र सङ्कीर्णतापूर्वक व्याख्या गरिनुपर्छ। बन्देज स्वेच्छाचारी हुनु हुँदैन, तन्काउन नमिल्ने गरी पर्याप्त रूपमा स्पष्ट हुनुपर्छ। यस्तो बन्देज वा नियन्त्रण लोकतान्त्रिक समाजमा आवश्यक छ। वैध उद्देश्यका लागि मात्रात्मक रूपमा मिल्ने किसिमको असल नियतले गरिएको अत्यन्त जरुरी सामाजिक आवश्यकतालाई सम्बोधन गर्न गरिएको र अदालतको अख्तियारी वा यसको निष्पक्षता कायम गर्न अत्यन्त आवश्यक हदसम्म मात्र हुनुपर्नेतर्फ अदालतहरू बढेको पाइन्छ। युरोपेली अदालतको यो दृष्टिकोणलाई अधिकारमा बन्देज लगाउँदा हेर्नुपर्ने मानव अधिकारको सामान्य नियमको रूपमा हाल अन्यत्र पनि अनुसरण गरिन्छ। अदालत सार्वजनिक संस्था हो, यसमा चलेका मुद्दाहरूमा मानिसहरूको विचार हुन सक्छन्। यी विचारहरू विभिन्न किसिमले व्यक्त पनि हुन सक्छन्। न्यायाधीशहरूले कहिलेकाहीँ नमिठा प्रतिक्रिया र टिप्पणीहरू पनि सुन्नु परिरहेको हुन्छ। यी सबैको पछि लागेर साध्य हुँदैन। यस्तो प्रतिक्रिया वा टिप्पणीहरूले न्याय सम्पादनमा प्रतिकूल असर गरेको छैन वा अदालतको अख्तियारीलाई प्रत्यक्ष चुनौती दिएको छैन भने उनीहरूले ती कुरालाई व्यवस्था गरेकै राम्रो हुन्छ। अभिव्यक्ति स्वतन्त्रता र अदालतको अवहेलनामा कारवाही गर्न पाउने अधिकारबीच उचित सन्तुलन र सामञ्जस्यता कायम गर्नु र सहनशील लोकतन्त्रका मान्यतालाई मजबुत बनाउँदै अघि बढ्नु अहिलेको आवश्यकता हो। खुला सुनवाई गर्ने अदालतले खुल्ला संसारलाई स्वीकार गर्नुपर्छ। अवहेलनाको अस्त्रको जथाभावी प्रयोग गरी न्यायलाई नै विकृत पारिनु हुँदैन। धेरै पहिले लर्ड एटकिनले व्यक्त गरेको दिएको उद्धार यस प्रसङ्गमा माननीय छ, द पाथ अफ क्रिटिसिजम इज अ पब्लिक वे, द रङ हेडेड आर परमिटेड टु ई डिन प्रोभाइडेड द्याट मेम्बर्स अफ पब्लिक अब्स्टेन फ्रम इम्प्युटिङ इम्प्रोपर मोटिभ्स टु दोज taking part in administration of justice and are genuinely exercising a right of criticism and not acting in malice or attempting to impair the administration of justice. They are immune. Justice is not a cloistered virtue. She must be allowed to suffer the scrutiny and respectful, even though outspoken comments of ordinary men. Sanskrit na batawan samidhan le sunpeko ka संविधान कानुन र न्यायका मान्य सिद्धान्त अनुसार न्यायिक अधिकारको प्रयोग गर्ने जिम्मेवारी ख अभिलेख अदालतको हैसियतमा आफ्नो र मातहत अदालतको न्यायिक अधिकारलाई अक्षुण राख्नुपर्ने दायित्व र ग न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा
आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारबाही चलाउने अख्तियारीलाई संविधानका मूल मान्यता यसको लोकतान्त्रिक बनोट स्वच्छ सुनवाईका सिद्धान्त र खुला इजलासबाट न्याय सम्पादन गर्नुपर्ने प्राथमिक दायित्वसँग सामञ्जस्यता कायम हुने गरी हेर्नुपर्दछ। साथै विचार र अभिव्यक्ति सूचना र सञ्चार सम्बन्धी हक लगायत अन्य मौलिक हकहरूको सम्मान हुने गरी उठेका विषयवस्तुहरूमा सन्तुलित रूपमा प्रयोग गर्नुपर्ने दायित्व अदालतमा रहेको हुन्छ। तर कुनै प्रकाशन वा अभिव्यक्तिले न्यायको प्रवाहलाई अवरुद्ध गर्छ, अवाञ्छित लालसना लगाएर न्यायिक कार्यवाहीमा भ्रम सिर्जना गर्न खोज्छ वा अदालत र यसमा संलग्न न्यायाधीश वा कर्मचारी मुद्दाका पक्ष र कानुन व्यवसायीलाई न्यायको मार्गबाट विचलित गर्ने मनसायका साथ काम गरेको छ, दूषित मनसायका साथ जनताको नजरमा न्यायपालिकाको प्रतिष्ठा गिराउने कार्य छ भन्ने सो कुरा सही हुँदैन। त्यस्तो कार्य अवश्य पनि अवहेलनाको विषय बन्दछ र यस्तो काम कारवाही रोक्ने र दोषी उप सजाय गर्ने अधिकार अदालतले राख्दछ। यो अधिकारको प्रयोगमा संविधान र कानुनले कुनै संकुचन लगाएको छैन र आवश्यक र उपयुक्त परिस्थितिमा यो अधिकारको प्रयोग हुन सक्छ। अदालत समक्ष पेश भएको विवादलाई बिना हस्तक्षेप वा अवरोध यसले निरूपण गर्न पाउनुपर्छ। निरूपण गर्नुपर्ने चौथो प्रश्न, प्रस्तुत मुद्दाको प्रकृति र उठाइएका विषयहरूको सन्दर्भमा अदालतको अवहेलना हुन गएको छ वा छैन र प्रतिवादीहरूलाई अवहेलनामा सजाय गरिनुपर्ने हो वा होइन। प्रस्तुत मुद्दाहरूमा मूल रूपमा निरूपण गरिनुपर्ने दुईवटा विषयहरू, पहिलो कान्तिपुर दैनिक पत्रिकामा मिति 74/10/27/28 गते प्रकाशित समाचारले अदालतको अवहेलना भएको भनेर सजायको माग गरी प्रेरणा ढुङ्गानाले दिएको निवेदन, र दोस्रो प्राध्यापक डाक्टर शशि शर्मा आफूलाई दिन पदबाट अवकाश दिएकोले अवकाश दिने निर्णय बदर गरी पाऊ भन्ने समेत यस अदालतमा दायर गरेको 70W/571 रिट निवेदनमा यस अदालतबाट मिति 74/9/30 गते निर्णय भए पश्चात डाक्टर गोविन्द केसीले फैसला गर्ने मध्येका एक तत्कालीन प्रधान न्यायाधीश श्री गोपाल पराजुलीको राजीनामा माग गरी मिति 74/9/24 गते जारी गरेको विज्ञप्ति, सो सन्दर्भमा दिएको अभिव्यक्ति र त्यसलाई onlinekhabar.com लगायत सञ्चार माध्यमहरूले समाचार बनाएको विषयमा यस अदालतका शाखा अधिकृत मित्रबन्धु पौडेलले दिएको प्रतिवेदनको आधारमा चलेको अवहेलनाको मुद्दा न्यायिक निर्भरको विषय बनेको देखिन्छन्। डाक्टर केसी विरुद्धको मुद्दामा उहाँले बयान साथ पेश गरेका कागजमा उल्लेखित कुरा बाहेकका अन्य विषयवस्तुहरू अलग अलग प्रकृतिका भन्ने पनि प्रतीत हुन्छन्। तर दुवै विषयहरू सञ्चार माध्यमद्वारा जनता समक्ष पुर्याइएको अवस्था रहेको र यसबाट न्याय सम्पादन गर्ने कार्यमा अवरोध भयो वा भएन भन्ने विषय रहेको हुँदा दुवै विषयलाई साथसाथै निरूपण गर्नुपर्ने देखिन्छ। विवादमा आएका विषयहरूमध्ये कान्तिपुरमा प्रकाशित तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको उमेर सम्बन्धी विषयमा कान्तिपुर दैनिकमा मिति 2074/10/27 गते प्रधान न्यायाधीशका चार थरी जन्म मिति भन्ने शीर्षकमा मिति 78/10/28 गते प्रधान न्यायाधीशको जन्म मिति प्रतिलिपि निवेदनबाटै फेरबदल भन्ने शीर्षकमा र मिति 74/10/29 गते प्रधान न्यायाधीशका नागरिकतामै तीन जन्म मिति भन्ने शीर्षकमा समाचार प्रकाशित गरिएको यस्तो अनावश्यक समाचार प्रकाशन गरी जनमानसमा भ्रम छर्ने दुष्प्रयास गरेको, श्रेष्ठता अत्यावधिक रहेको नागरिकतालाई गलत अर्थ लगाई प्रचार प्रसार गरी न्यायालयको अवहेलना गरेको, प्रधान न्यायाधीशको नागरिकता गोविन्द केसी विरुद्धको अवहेलना मुद्दामा झिकाइसकिएको र सो मुद्दा विचाराधीन रहेको परिस्थितिमा फैसला गर्ने न्यायाधीशको मनस्पटलमा मानसिक विचलन ल्याई अवरोध गर्ने दुराशाहीले बारम्बार यस्ता समाचारहरू प्रकाशन गराई अदालतबाट हुने निष्पक्ष न्याय सम्पादनलाई प्रभाव पार्ने कार्य गरेको भन्ने आरोप विपक्षीहरू उप लगाइएको देखियो। यस विषयमा निषेध संलग्न विपक्षीहरूको लिखित जवाब एवं बयान हेर्दा स्वतन्त्र न्यायपालिकाप्रति पूर्ण निष्ठा र आस्था रहेको, न्याय सम्पादनमा अवरोध हुने गरी कुनै समाचार प्रकाशित नगरेको,
कान्तिपुरमा प्रकाशित समाचार प्रधान न्यायाधीश श्री गोपाल पराजुलीको जन्ममितिसँग सम्बन्धित रही न्याय सम्पादनसँग सम्बन्धित नरहेको नागरिक र नागरिकता र नागरिकता र शैक्षिक प्रमाणपत्र हामीहरूले सिर्जना गरेको विषय होइन, सरकारी अभिलेखबाट देखेको कुरा प्रकाशन गर्दा अदालतको अवहेलना हुँदैन भन्ने आदि जिकिर विपक्षीहरूले लिएको देखियो। मिसिल संलग्न न्याय परिषदबाट भएको विभिन्न टिप्पणी र निर्णयहरू हेर्दा 2064/32 निर्णयमा परिषदमा पेश गरेको श्री गोपाल पराजुलीको नागरिकताको आधारमा जन्ममिति 2009/4/21 कायम गरिएको, 2048 पुनरावेदन अदालतको न्यायाधीशमा नियुक्त भएपछि करिब 20 सोही जन्ममिति स्वीकार गरेको, मिति 67/8/9 लिएको नागरिकताको प्रमाण पत्रको आधारमा उमेर सम्बन्धी अभिलेख संशोधन गरी जन्ममिति 2010/1/16 कायम गर्न 2071/8/29 निवेदन पेश गरेकोमा तत्कालीन प्रधान न्यायाधीश श्री राम कुमार प्रसाद शाहबाट भएको त्यस आदेशको आधारमा न्याय परिषदका सचिवले जन्ममिति 2010/1/16 कायम गर्न नमिल्ने भन्ने निर्णय गरेको, त्यसपछि पुनः तत्कालीन प्रधान न्यायाधीश श्री सुशीला कार्कीले मिति 2063/9/1 एउटै मानिसको जन्ममिति फरक फरक सन्दर्भमा फरक फरक कायम हुन सक्दैन भनी सेवा प्रवेशको अवस्थामा पेश गरेको नागरिकताको प्रमाणपत्रको आधारमा 2009/4/21 कायम गरेको पाइयो। आफू कायम मुकायम प्रधान न्यायाधीश भएपछि श्री गोपाल पराजुलीले न्याय परिषदको मिति 2074/2/30 निर्णयबाट पुनः जन्ममिति 2010/1/16 कायम गरेको देखियो। प्रस्तुत मुद्दा परेपछि न्याय परिषद सचिवालयको पछिल्लो टिप्पणी निर्णय अर्थात् मिति 74/11/30 निर्णयमा उहाँको प्रवेशिकाको प्रमाणपत्र र परीक्षा नियन्त्रण कार्यालयको अभिलेखमा जन्ममिति 2011/1/13 उल्लेख भएको भन्ने खुल्न आए पनि मिसिल संलग्न उक्त अभिलेखहरूबाट देखियो। प्रस्तुत विवादको विषयवस्तु तत्कालीन प्रधान न्यायाधीश श्री गोपाल पराजुलीको जन्ममिति कुन हो भन्ने नभई जन्ममिति बारे प्रकाशित समाचारहरूबाट अदालतको अवहेलना भएको छ वा छैन भन्ने हो। यस दृष्टिबाट हेर्दा तत्कालीन प्रधान न्यायाधीशको जन्ममिति सम्बन्धी विवाद न्याय सम्पादनसँग सम्बन्धित नदेखि उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित विषय देखिन्छ। न्याय सम्पादनसँग सम्बन्धित नभएपछि सो विषयमा प्रकाशित समाचारको कारणबाट न्याय सम्पादनमा अवरोध पुर्याएको भनी आरोप लाग्न सक्ने अवस्था भएन। दोस्रो, नागरिकता प्रदान गर्ने वा त्यसको प्रतिलिपि दिने निकाय अर्थात् जिल्ला प्रशासन कार्यालय र उहाँको जन्ममिति कुन कायम हुन्छ भनी पटक पटक निर्णय गर्ने निकाय अर्थात् न्याय परिषद दुई सार्वजनिक निकाय देखिन्छन्। यस सार्वजनिक निकायद्वारा भए गरिएको काम कारवाही र अभिलेखको विषयमा समाचार प्रकाशन हुनु स्वाभाविक कार्य हुन्छ। त्यसैले जन्ममितिहरू हामीले सिर्जना गरेको होइनन्, अभिलेखमा देखिएका कुराहरू प्रकाशित गरेकासम्म हौ भनी विपक्षीहरूले लिखित जवाफमा लेखिएको जिकिर ग्रहण योग्य देखिन्छ। वस्तुत सार्वजनिक निकायको अभिलेखमा उल्लेखित कुनै तथ्यगत कुराहरू प्रकाशित गर्नु संविधानद्वारा प्रत्याभूत व्यक्तिको विचार र अभिव्यक्ति स्वतन्त्रता तथा सञ्चार जगतको स्वतन्त्रताको कुरा हो। स्वच्छ र यथार्थ समाचार वा टिप्पणी शिष्ट र मर्यादित भाषामा प्रकाशित गर्नु प्रेस र सञ्चार क्षेत्रको उन्मुक्तिभित्र पर्दछ भन्ने कुरा माथि उल्लेख भइसकेको छ। यस दृष्टिबाट हेर्दा कान्तिपुर दैनिकमा मिति 74/10/27/28/29 गते प्रकाशित समाचारबाट यस अदालतको अवहेलना भयो भन्न मिल्ने देखिएन। अब विपक्षी प्राध्यापक डाक्टर गोविन्द केसीको अभिव्यक्तिको कुरा हेरौँ। उहाँको अभिव्यक्ति यस अदालतबाट 70/571 रिट निवेदनमा मिति 74/9/23 भएको निर्णय आदेशसँग सम्बन्धित देखिन्छ। सो निर्णयले प्राध्यापक डाक्टर शशि शर्मालाई चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनको पदबाट उहाँको कार्यकाल पुरा नहुँदै सुनवाईको मौका समेत नदिई हटाएकोमा उहाँलाई बाँकी कार्यावधि अर्थात् 4 लागि डिनको पदमा पुनर्वाली गरेको देखिन्छ। सोही दिन पदमा भएको निज डाक्टर शशि शर्माको नियुक्तिका विषयमा पहिले नै विवाद खडा भएको,
सत्याग्रहको अवस्थामा आएको डाक्टर गोविन्द केसी र नेपाल सरकार बीच सहमति भएको पृष्ठभूमि समेत मिसिलबाट देखिएको छ। यस अवस्थामा विवादको सुनवाई गरी केवल बाँकी चार दिन अवधिका लागि दिन पदमा बहाली गर्न भएको अदालतको निर्णयको सन्दर्भमा उक्त स्थिति पैदा भएको समेत देखिएको छ। उक्त फैसला भएको भोलिपल्ट नै विपक्षी प्राध्यापक डाक्टर गोविन्द केसीले हाम्रो न्यायालय न्याय दिने होइन न्यायको किन्दल गर्ने भ्रष्ट र अपराधीहरूसँग मिलमतो गरेर तिनीहरूको संरक्षण गर्ने तथा इमान्दारहरूलाई दण्डित गर्ने ब्युरोको नियन्त्रणमा छ। कानुन र विधिको शासन हावी हुनुपर्नेमा कानुनलाई निकृष्ट व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम तथा आफ्नो न्यायिक अपराध छोप्ने खोल बनाइएको यो अवस्थामा हामीसित समस्याको जडोसितै लड्नुको विकल्प छैन। त्यसैले न्यायालयको मर्यादा बचाउन भ्रष्ट र माफिया प्रधान न्यायाधीश गोपाल पराजुली विरुद्ध लड्नुको विकल्प छैन भन्दै उहाँको राजीनामा समेत माग गरी मिति 74/9/24 गते दिउँसो 4 बजेदेखि नै आमरण अनसन सुरु गर्ने कुराको विज्ञप्ति प्रकाशित गरेको र सो विषयमा समाचार अनलाइन खबर .com ले मिति 74/9/24 गते 2:48 बजे प्रकाशित गरेको भन्ने यस अदालतका शाखा अधिकृत नेत्रबन्धु पौडेलको प्रतिवेदन र निषेध संलग्न बिजेपी सहितको कागजातहरूबाट देखिन्छ। तत्पश्चात सोही दिन अर्थात् 74/9/24 गते नै निज डाक्टर प्राध्यापक डाक्टर गोविन्द केसीलाई पक्राउ गरी भोलिपल्ट बिहान 9:30 बजे यस अदालतमा उपस्थित गराउने आदेश भएको र सो आदेश बमोजिम पक्राउ गरी मिति 74/9/25 गते यस अदालतमा उपस्थित गराइएको समेत देखिन्छ। यसपछि निजले बयान गर्दा प्रेस विज्ञप्ति आफूले प्रकाशित गरेको यो विज्ञप्ति अदालतको अवहेलना हुने गरी अशिष्ट र अमर्यादित तवरले प्रकाशित गरेको होइन। अदालतप्रति मेरो सम्मान छ, अदालतको अवहेलना गरे जस्तो मलाई लाग्दैन भन्दै सवाल जवाब 5 भन्दै सम्माननीय प्रधान न्यायाधीश श्री गोपाल पराजुलीले गर्नुभएका कतिपय निर्णय कार्यहरूले न्यायको मान मर्दन भएकोले मैले प्रेस विज्ञप्ति प्रकाशित गरेको हुँ, सवाल जवाब छ भन्ने उल्लेख गरेको र बयानसाथ 74/9/25 को दस्तावेजको विवरण पनि पेश गरेको छु भन्ने उल्लेख गरेको पाइन्छ। यो सन्दर्भमा हेर्दा प्राध्यापक डाक्टर गोविन्द केसीको प्रतिक्रिया मूलत यस अदालतबाट मिति 74/9/23 गते भएको फैसला उपरको आदेश पूरा र तत्कालको प्रतिक्रिया निजर्क रियाक्सन हो भन्ने देखिन्छ। यस अदालतबाट भएको र अदालतको फैसला सबैले मान्नुपर्छ। फैसलामा चित्त नबुझे त्यसको पुनरावलोकनका लागि निवेदन दिन पाउने कानुन मार्गको अनुसरण गर्न सकिन्छ। तर आदेश वा फैसलाको विषयलाई लिएर न्यायाधीश वा अदालतप्रति जथाभावी बोल्ने छुट कसैलाई पनि हुँदैन। यस दृष्टिबाट प्राध्यापक डाक्टर गोविन्द केसीले जुन कुरा प्रेस विज्ञप्तिमा उल्लेख गर्नुभयो वा बयान र सोसाथ पेश गरेको दस्तावेजमा उल्लेख गर्नुभयो सो सर्वथा अशोभनीय देखिन्छ। पेसाले चिकित्सक तथा प्राध्यापक जस्तो प्रतिष्ठित पदमा रहेको र सामाजिक अभियन्ताको रूपमा समेत परिचित व्यक्तिबाट विज्ञप्ति प्रकाशित गर्दा प्रयुक्त भाषा शैली स्वाभाविक र मर्यादित किसिमको देखिँदैन। तर प्राध्यापक डाक्टर केसीले प्रकाशन गर्नुभएको विज्ञप्तिको विषयलाई लिएर अदालतको अवहेलना भयो भने जे जसरी र जुन हतारका साथ अनसन स्थानबाट पक्राउ गर्ने आफ्नो प्रतिरक्षा तयारीको लागि पर्याप्त समय समेत नदिने अदालत नखुल्दै उपस्थित गराउने र हतारमा बयान गराउने कार्य भयो सो कार्य स्वच्छ सुनवाईका सिद्धान्तको अनुकूल छ भनी मान्न सकिने अवस्था देखिँदैन। एउटा व्यक्तिको आवेश पूर्व अभिव्यक्तिप्रति अदालतबाट संस्थागत रूपमा जनाइने प्रतिक्रिया कदापि आवेश पूर्व हुनु हुँदैन। यस्तो गरिनु स्वतन्त्र र निष्पक्ष न्यायको मूलभूत मान्यता विरुद्ध हुन्छ। अवहेलनाको विषयमा अदालतको उपयुक्त देखिएको कार्यविधि अवश्य नै अनुसरण गर्दछ। कतिपय अवस्थामा अदालत भित्र वा इजलासमा भएका अभद्र व्यवहार वा अदालतका कर्मचारीहरू उप आक्रमण वा अदालतको परिसरभित्र भएका फौजदारी प्रकृतिका कार्यहरूलाई अदालतको सामान्य भएको अपहेलना कन्टेन्ट अन द फेस अफ द कोर्ट मानि अवहेलनाको कार्यमा संलग्नलाई तत्काल पक्राउ गर्नुपर्ने पनि हुन सक्छ। यस अदालतले त्यस्तो गरिआएको पनि छ। तर विपक्षी डाक्टर गोविन्द केसीले गर्नुभएको कार्य अदालत परिसरभन्दा बाहिर गरिएको केही आवेशपूर्ण प्रतिक्रिया हो भन्नेसम्म
देखिएको छ। यस प्रकारको विषयमा अदालतले उपस्थितिको लागि म्याद दिए सूचना जारी गर्ने आम प्रचलन रहेको पाइन्छ। यसलाई तत्कालै पक्राउ गर्नुपर्ने अनिवार्यता भएको विषय ठान्न पनि मिल्दैन। एकजना आमरण अनसनमा बसेको सत्याग्राहीलाई विज्ञप्ति प्रकाशित गरेको र सो कुरा सञ्चार माध्यमद्वारा सार्वजनिक भएको केही घण्टाभित्रै कर्मचारी मार्फत प्रतिवेदन लिने, पेशी सूची निकाल्ने र तत्काल इजलास गठन गरी पक्राउ गर्ने आदेश दिने, पक्राउ गरी प्रहरी हिरासतमा राख्ने, प्रतिरक्षाको लागि पर्याप्त समय पनि नदिए भोलिपल्ट अदालत खोल्नुभन्दा अगाडि नै अर्थात् 9:30 उपस्थित गराउने जस्ता कार्यहरू सच्चा सुनवाईको दृष्टिले उचित देखिँदैन। सच्चा सुनवाईको हकको सम्मान गर्नु अदालतको प्राथमिक दायित्व हो। यो कसैले माग गरेमा अनुसरण गर्नुपर्ने अन्यथा अनुसरण गर्नु नपर्ने विषय होइन। संविधानले नै व्यक्तिको हक भनी प्रत्यावत गरेको विषयलाई अदालतले पनि सम्मान गर्नुपर्दछ। न्याय गरेर मात्र हुँदैन, न्याय गरेको पनि देखिनुपर्छ भन्ने मान्यतालाई यस अदालतले सदा अनुसरण गर्दै आएको छ। निष्पक्षताको ऐनामा नै अदालतको गरिमा र प्रतिष्ठा बढ्ने हो। यी समस्त कुराहरूको रोहमा हेर्दा प्रस्तुत विवादमा स्वच्छ सुनवाईका सिद्धान्तहरूको अनुसरण गरिएको छ भन्ने कुरामा आश्वस्त हुन सकिएन। यस स्थितिमा विपक्षी डाक्टर गोविन्द केसीले बोलेका, विज्ञप्तिमा उल्लेख गरेका वा सो कुरालाई अनलाइन संसारहरूले प्रसारित गरेका कुरालाई अश्लोभनीय देखिन्छन्। उहाँ जतिको व्यक्तिबाट अपेक्षित दायराभित्र यी अभिव्यक्त कुराहरू पर्ने देखिँदैनन्। भविष्यमा उहाँका अभिव्यक्तिहरूले शिष्टता, मर्यादा एवं अदालतको प्रतिष्ठालाई यथोचित दृष्टि पुर्याउने र आफूलाई चित्त नबुझेको कुरामा कानुन बमोजिमको मार्ग अनुसरण समेत उहाँले गर्नुहुनेछ भन्ने अपेक्षाका साथ स्वच्छ सुनवाईको सिद्धान्तको उचित अनुसरण नगरिएको उहाँसँग सम्बन्धित यो विवादमा प्रकाशित गरिएको विज्ञप्ति वा दिइएको अभिव्यक्तिलाई लिएर निज डाक्टर गोविन्द केसीलाई अदालतको अवहेलामा ठहर गर्नु न्यायको रोहमा उचित हुने देखिएन। संक्षेपमा माथि विभिन्न खण्डमा गरिएको नेपालको संविधान र कानुनको विवेचना, मानव अधिकार कानुनको सिद्धान्त, तुलनात्मक विधिशास्त्रमा विकसित सिद्धान्त र यस अदालतले अनुसरण गरी आएको सामान्य अभ्यास समेतको आधारमा हेर्दा अवहेलामा मूलत न्याय सम्पादनमा अवरोध गर्ने वा अदालतका आदेश वा फैसलाको अवज्ञा गर्ने कार्यलाई रोक्ने अदालतको अन्तर्निहित अधिकारको सन्दर्भमा मुद्दाको उठेको विषयवस्तु र अवहेलना भयो भनी दावी गरेको कार्य प्रतिबन्धित छ। यसले अदालतको निष्पक्षता उपर प्रत्यक्ष आक्रमण गरेको वा सर्वसाधारणको नजरमा न्यायिक कार्यहरूप्रति गम फैलाउने वा न्यायालयको प्रतिष्ठामा आँच पुर्याउने कार्य गरेको छ वा छैन भनी हेर्नुपर्ने र त्यस्ता कार्यहरू भइ गरेको देखिएमा अवहेलनामा कारवाही र सजाय गर्न मिल्ने हो। यो शक्तिको प्रयोग गर्दा संविधान प्रदत्त हक र स्वच्छ सुनवाईका मान्यताहरूबारे समेत गहिरो विचार गरी सन्तुलित र सहिष्णु दृष्टिबाट निष्कर्षमा पुग्नुपर्छ। माथि विभिन्न प्रकरणमा गरिएको विश्लेषण समेतको आधारमा यहाँ अवहेलना भयो भने उठाइएका विषयहरूमध्ये कान्तिपुर दैनिकद्वारा प्रकाशित समाचारले अदालतको अवहेलना भयो भन्ने आधारको पुष्टि नगरेको र प्राध्यापक डाक्टर गोविन्द केसी उपको कारवाहीको हकमा उहाँद्वारा प्रकाशित विज्ञप्ति र अभिव्यक्ति अशोभनीय देखिए पनि उहाँ विरुद्धको कारवाहीमा स्वच्छ सुनवाईको सिद्धान्तको सही रूपमा अनुसरण गरिएको नपाइँदा दोषी ठहर गर्न नमिल्ने भएबाट अवहेलनामा सजाय हुनुपर्छ भन्ने दावी पुग्न नसक्ने भई दुवै दावी खारेज हुने ठहर्छ। प्रस्तुत मुद्दाको दायरीको लगतकट्टा गरी मिसेल नियमअनुसार अभिलेख शाखामा बुझाइदिनु। न्यायाधीश आनन्द मोहन भट्टराई उक्त रायमा हामी समक्ष छौँ। न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश मिया खड्का, न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीश ईश्वर प्रसाद कटिवडा, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, इजलास अधिकृत भीमबहादुर निरौला, अनुसन्धान सहयोगी श्रेया सञ्जेल, इति सम्मत 2076 साल माघ 23 गते रोज 5 शुभम। यसै गरी अन्य मजुरहरूको अडियो समेत प्रकाशन हुनुहुँदा च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।
अडियो नेपाल, नेपालीको आवाज।